हल्का बेसिकहरूको बारेमा जानकारी छ। ओके, के थाहा छ त, कस्तो हुँदो रहेछ त, केही छ भने यसो तपाईँले केही भनिदिनु सक्नुहुन्छ कि? लाइक यो डिएचसिपी अथवा उसको बारेमा उम्, लाइक अब डिएचसिपी भनेको चाहिँ हाम्रो डाइनामिक होस्ट कन्ट्रोल प्रोटोकल भन्छौँ होइन। नर्मली हाम्रो डिएचसिपी चाहिँ हामीले लोकल ल्यान्ड नेटवर्कहरूमा चाहिँ लाइक अब प्राइभेट आइपीहरू सेयर गर्नको लागि रिसेन्टली नर्मल सिनेरियोमा चाहिँ डिएचसिपी युज गर्छौँ होइन। अब जुन हजुरले ओएसपीएफ भन्नुभयो अनि यो जुन बिजिपी प्रोटोकलहरू भन्नुभयो, यिनीहरू भनेको चाहिँ नर्मली एउटा राउटिङ प्रोटोकलहरू भयो। बिजिपी भनेको चाहिँ वर्ल्ड वाइड इन्टरनेट कनेक्टिभिटीको लागि चाहिँ युज भएको प्रोटोकल, जसलाई हामी बोर्डर गेटवे प्रोटोकल पनि भन्छौँ होइन। ओएसपीएफ भनेको ओपन सर्टेस्ट पाथ फर्स्ट, यो चाहिँ नर्मली एउटा यो पनि एउटा राउटिङ प्रोटोकल नै भयो होइन। हो, ठिक हो। हजुर, राउटिङ प्रोटोकल नै भयो। यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको पाथ सेलेक्सनको लागि चाहिँ अब नर्मली पाथ सेलेक्सनको प्रोसेसहरू हुने भयो। यसमा चाहिँ लाइक नेम सजेक्ट ओपन सर्टेस्ट पाथ फर्स्ट भन्नाले अब जुन चाहिँ पाथहरू सर्टेस्ट हुने भयो त्यो चाहिँ फर्स्ट सेलेक्ट हुने भयो। र नर्मल्ली यो चाहिँ भनेको वर्ल्ड वाइड युज भन्नाले जस्तै बिजिपी प्रोटोकल जस्तै चाहिँ वर्ल्ड वाइड युज भएको छैन, तर नर्मल्ली आफ्नो इन्टरनल नेटवर्कहरूमा चाहिँ ओएसपीएफ म्याक्सिमम युज भइरहेको हुन्छ। ओके, सो ओभरभ्यू चाहिँ त्यही नै भइहाल्यो होइन। अब यो भन्दा बाहेक प्रिफिक्स लिस्टहरू भयो, एक्सेस लिस्टहरूको बारेमा पनि पक्कै थाहा होला होइन, त्यो चाहिँ म एजुम गर्छु। अब एउटा क्वेसन के आउँछ त भन्दाखेरि हामीले यत्रो प्रोटोकलहरूको बारेमा पढेको हुन्छौँ, यत्रो प्रोटोकलको भनौँ न ल्याबहरूमा भयो, रियल फिल्डमा हामीले जति पनि यो इम्प्लिमेन्ट गरेको हुन्छौँ होइन, तर कुन ठाउँमा चाहिँ कुन युज गर्ने त त्यो कसैलाई केही थाहा छ? इफ अब जस्तै कि मानौँ हामीले ओएसपीएफ युज गरिरहेको छौँ होइन, हामी कुन सिनारीमा ओएसपीएफ युज गर्छौँ त? हामीसँग अरू पनि त त्यसको विकल्पहरू छन्, जस्तै कि EIGRP छ होइन। सो कुन केसमा चाहिँ हामी ओएसपीएफ युज गर्छौँ, अथवा कुन केसमा हामी कुनै पनि डिभाइसलाई एक्सेस मोडमा चलाउँछौँ, ट्रङ्क मोडमा चलाउँछौँ होइन। हामीले हटस्पट क्रिएट गर्छौँ भने सो त्यसको बारेमा चाहिँ हामी आज डिस्कसन गर्छौँ है। सो ल अब हामी प्रेजेन्टेसनमा जाउँ होइन। क्याम्पस नेटवर्क डिजाइनबाट सुरु गरौँ। सो यो क्याम्पस नेटवर्क डिजाइन भनेको चाहिँ हाम्रो कलेजवाला क्याम्पस चाहिँ होइन होइन, यसलाई चाहिँ हामी के भनेर बुझौँ भन्दा एउटा एन्टरप्राइज नेटवर्क डिजाइनिङको बारे भनेर बुझौँ है। सो कुनै पनि नेटवर्कहरू डिजाइन गर्दाखेरि अब यो डिजाइनको हामी पहिला प्रिन्सिपल चाहिँ हामीले पहिला बुझ्नुपर्ने हुन्छ कि, जस्तै कि हामी कसरी डिजाइन गर्छौँ त, डिजाइन गर्नु अगाडि प्लानिङमा के गर्छौँ होइन, इम्प्लिमेन्टेसन हामी कसरी जान्छौँ, जति पनि हामीले नेटवर्क डिजाइन गरेको हुन्छ त्यसको अप्टिमाइज कसरी गर्छौँ होइन। र त्यो नेटवर्क पनि कुनै न कुनै टाइम त अभियसली हाम्रो भनौँ न ओल्ड होला अथवा टेक्नोलोजी पुरानो होला, हामी त्यसलाई पछि कसरी भनौँ न रिभ्याम्प गर्छौँ भन्ने कुराहरू चाहिँ हामी यसमा स्टार्ट गर्छौँ है त। सो पहिला जाउँ हामी यसमा डिजाइन प्रिन्सिपल्सहरूमै जाउँ होइन, जुनमा हाम्रो भेरियस फेजेसहरू हुन्छ। अब यो फेजेसमा चाहिँ कुन फेजमा के काम गरिन्छ भन्ने कुरा मात्रै हो, एकदम बेसिक कुरा छ। यदि यता कसैलाई डिजाइन गर्नु पर्यो भने सबैभन्दा फर्स्टमा हामी के गर्छौँ त भन्ने कुरा चाहिँ हामीले यो प्रिन्सिपल्सहरूबाट भेरिफाई गर्न सक्छौँ है। सो ओके, यसमा हाम्रो 4-5वटा फेजेसहरू छ होइन। जस्तै कि हामी प्लानिङ गर्न सक्छौँ। प्लानिङमा चाहिँ हाम्रो रिक्वायरमेन्ट के हो त, फर्स्ट कुरा त हामीलाई त्यो थाहा हुनु पर्यो कि हाम्रो एक्ज्याक्ट रिक्वायरमेन्ट के हो होइन। त्यो कुरा हामीलाई थाहा भइसकेपछि हामी देन डिजाइन फेजतिर जान्छौँ कि। र डिजाइनिङ फेजमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि हाम्रो जुन रिक्वायरमेन्ट छ त्यो रिक्वायरमेन्ट मिट गर्नलाई हामी के गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी डिजाइन फेजमा जान्छौँ। सो यो डिजाइन फेजमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि हाम्रो जति पनि प्रोटोकल्सहरू छन्, सर्भिसेसहरू छन्, त्यसलाई हामी कसरी एकअर्कासँग कम्युनिकेट गराउँछौँ भन्ने बारे चाहिँ हाम्रो डिजाइन फेजमै हामी प्रिपेरेसन गर्छौँ होइन। एकचोटि डिजाइन हाम्रो रेडी भइसकेपछि हामी त्यसलाई इम्प्लिमेन्टेसनमा जान्छौँ। ओके, जस्तो कि फर इक्जाम्पल मैले एउटा डिजाइन बनाएँ जुनमा चाहिँ म कोरमा मेरो राउटिङ टेबल एकदम धेरै छ, सो म ओएसपीएफ युज गर्न नसकेर फर इक्जाम्पल मैले बिजिपी युज गरिरहेको छु।
भने त्यो केसमा यदि मेरो कोरमा BGP छ भने अब त्यसलाई इम्प्लिमेन्टेसन गरिसकेपछि कतिको प्रब्लम आउँछ त, के आउँछ त, त्यो कुराहरू पनि मोनिटर गर्नुपर्ने हुन्छ। सो मेरो एउटा डिजाइन रेडी हुन्छ, म त्यो डिजाइन इम्प्लिमेन्ट गर्छु, देन आफ्टर म त्यसलाई अपरेट फेजमा लान्छु कि अपरेट फेजमा चाहिँ के हुन्छ त भन्दाखेरि मेरो डिजाइन जुन मैले बनाएँ त्यो डिजाइनले पर्फेक्टली काम गर्छ भन्ने चाहिँ कहिले नै हुँदैन कि। यदि मैले BGP गरेँ, BGPमा केही इस्यु आयो, अब त्यसलाई कसरी अप्टिमाइज गर्ने त, अथवा सम भनौँ न अनयुजुअल ट्राफिकहरू आउन थाल्यो जुनले गर्दा चाहिँ मेरो नेटवर्क युज नै गर्न नसक्ने भयो भने त्यो केसमा चाहिँ हामी के गर्छौँ त भन्ने कुरा हामी जति पनि मोनिटरिङ हुन्छ त्यो चाहिँ हामी अपरेट फेजमा गर्छौँ हैन। वान्स अपरेट फेजबाट जति पनि हाम्रो डाटा कलेक्ट हुन्छ त्यो डाटालाई चाहिँ हामी अप्टिमाइज फेजमा चाहिँ हामी के गर्छौँ, त्यो डाटा हेरेर चाहिँ अब यसलाई कसरी रिडिजाइन गर्ने त, अथवा कसरी फेरि अब यो नेटवर्कलाई म्यानेज गर्ने त, अथवा इस्यु आयो भने यसलाई कसरी सर्ट आउट गर्ने त भन्ने कुरा चाहिँ हामी अप्टिमाइज फेजमा गर्छौँ भने रिटायरमेन्ट फेज भनेको अघि मैले भने जस्तै कुनै पनि के भन्छ नेटवर्कहरूको टेक्नोलोजीहरू पुरानो अहिले भनौँ नयाँ हुँदै आइरहेछ, नयाँ टेक्नोलोजीहरू डेभलप हुँदैछ भने यदि टेक्नोलोजी पुरानो हुँदै गयो भने त्यसलाई अब हामी फेरि कसरी चाहिँ नयाँ टेक्नोलोजीसँग कोप अप गर्छौँ भन्ने कुरा चाहिँ हामी रिटायरमेन्ट फेजमा गर्छौँ। सो यसमा यो एउटा हाम्रो कस्तो हुन्छ त भन्दाखेरि एकदम बेसिक कुराहरू हुन्छ तर जुनलाई चाहिँ हामीले भनौँ न जहिले ध्यान दिइरहेको हुँदैनौँ कि। सो त्यो कुराको बारेमा चाहिँ हामी आज डिस्कस गर्दैछौँ है। सो अहिलेसम्म कसैलाई केही कन्फ्युजन छ? एनीवन? इम्प्लिमेन्ट फेजमा थोरै भनिदिनु। हेलो, इम्प्लिमेन्ट फेजको, हजुर इम्प्लिमेन्ट फेजको बारेमा भनिदिनुहोस्। ओके, इम्प्लिमेन्ट फेज हैन। सो फर एक्जाम्पल मानौँ मेरो एउटा रिक्वायरमेन्ट छ जुन रिक्वायरमेन्टमा चाहिँ के होला त भन्दाखेरि मेरो गेस्ट नेटवर्क छ जहाँ चाहिँ मेरो 1000 जना युजर्स छ जुन र म त्यो 1000 जना युजर्सलाई चाहिँ म कनेक्ट गराउँदैछु मेरो अब कुनै सिस्टम छ हैन। अब त्यो सिस्टम फर एक्जाम्पल हुनसक्छ सर्भिसेसमै भन्दा हटस्पट सिस्टम भनौँ जुन हामीले हिजो सायद सबैले हटस्पटको क्लास एटेन्ड गरिसकेको नै जस्तो लाग्छ मलाई हैन। सो सायद सबैलाई थाहा होला। फर एक्जाम्पल मानौँ अब हामी हटस्पट इम्प्लिमेन्ट गर्दैछौँ। सो इम्प्लिमेन्टेसन फेजमा चाहिँ अब हामीले हटस्पट कसरी इम्प्लिमेन्ट गर्छौँ त, त्यो हटस्पटलाई चाहिने हाम्रो ब्याकएन्डमा के रन हुन्छ त। फर एक्जाम्पल AAA सर्भिसेसहरू रन हुन्छ हैन, जस्तै रेडियस हाम्रो इन्टरनल पनि हुनसक्छ एक्सटर्नल पनि हुनसक्छ। हामी त्यसलाई कसरी इम्प्लिमेन्ट गर्छौँ त, त्यो गेस्ट नेटवर्क जुन छ गेस्ट नेटवर्क हाम्रो कोर हाम्रो भनौँ न इन्टरनल नेटवर्कसम्म त मिक्सअप हुन भएन नि त, त्यो भयो भने त सेक्युरिटीमा थ्रेट हुन आयो। यदि गेस्ट नेटवर्कले मेरो इन्टरनल नेटवर्क एक्सेस गर्यो भने त प्रब्लम हुन्छ नि त। सो त्यो सबै हामी डिजाइन गरेर हामी जस्ट के भन्छ इम्प्लिमेन्ट जुन हामी गर्छौँ जस्तै कि सेटअप जुन गर्छौँ त्यो सेटअप गर्ने चाहिँ हाम्रो इम्प्लिमेन्ट फेजमा पर्न आउँछ। थ्याङ्क यू सर, मैले बुझेँ यो अहिलेको भन्दा क्लियरली बुझेँ। हजुर हजुर क्लियर भयो नि हैन। ओके ठिकै छ। अरू कसैलाई केही प्रब्लम छ यहाँसम्म? जस्तो सुजन चाहिँ जस्तो हामीले लेट सपोज एउटा क्लाइन्टको चाहिँ डिजाइन गरिरहेछौँ हैन। सो एउटा चाहिँ राउटरको क्यापेसिटी हैन के कन्सिडरेसन हुन सक्छ त? ओके त्यो पनि अलिकति भनिदिनु न अडियन्सलाई। ओके यस्तो छ त्यो यो हाम्रो जति पनि अब मानौ फर एक्जाम्पल मलाई एउटा सिम्पली मानौ 10 वटा कम्प्युटर भएको नेटवर्क म सेटअप गर्दैछु भने म अभियसली ASRहरू त पक्कै हाल्दिनँ अथवा ISRहरू हैन। सो त्यसको लागि चाहिँ हामी हार्डवेयर स्पेसिफिक भएर पनि जान सक्छौँ कि जुन चाहिँ सायद यसको फर्दर स्लाइडमा छ हैन। फर्दर स्लाइडमा हामी हार्डवेयरको पनि सायद हुनुपर्छ, इनकेस छैन भने म त्यसको लागि फेरि पनि भनिदिन्छु। अब हामीले कसरी हेर्न सक्छौँ भन्दा जहिले पनि हामी स्पेक्स हेरेर काम गर्छौँ। फर एक्जाम्पल माइक्रोटिकको कुरा गरौँ हैन। माइक्रोटिकमा के छ भन्दाखेरि हाम्रो एकदम लो मोडल जुन चाहिँ हामी ह्याप मिनी भन्छौँ, ह्याप मिनीदेखि हाम्रो क्लाउड कोरको पनि 7200 सिरिजकोहरू हैन 72 को। सो त्यो लेभलसम्मको हाम्रो डिभाइसेसहरू हुन्छ। अब हामीले कसरी इम्प्लिमेन्ट गर्छौँ भन्दाखेरि हामी जहिले पनि त्यसको फर्स्ट कुरा त स्पेक्समा भर पर्नुपर्ने भयो कि। स्पेक्समा अब त्यसको कोर काउन्ट कति छ, हैन, ऱ्याम कति युजेज हुन्छ, क्याच कति छ, र हाम्रो डाटा फ्लो कति हुन्छ त।
इफ हामीले कन्फर्म भन्न सक्छौँ, जस्तै कि कुनै केसमा के हुन्छ त भन्दा मेरो 500 जना युजर्स हुन्छ, 500 जना युजर्सले पर युजरले 1 MB को मात्र डाटा दिन्छ र त्यो राउटरमा यदि मेरो कुनै पनि के भन्छ QoSहरू इम्प्लिमेन्ट छैन अनि त्यसपछि आएर फायरवाल्सहरू इम्प्लिमेन्ट छैन भने देन हामी मिड रेन्जकोमा पनि सिफ्ट हुन सक्छौँ कि, किनकि बेसिकली 500 युजर जनाको जस्ट 500 MB डाटाको लागि 2 कोर्स इज मोर देन एनफ हैन त। सो यो हामी जति पनि हाम्रो यो भनौँ न हार्डवेयर स्पेसिफिकेसन हुन्छ त्यो चाहिँ हामीले बेस्ट चाहिँ कसरी हुन्छ भन्दा सबै डिभाइसेसहरूको चाहिँ इच एन्ड एभ्री टाइम भेन्डरले स्पेसिफिक हार्डवेयरको स्पेसिफिक थ्रुपुट क्यापेसिटीहरूदेखि लिएर फायरवाल यतिसम्म हुन्छ भनेर जहिले डिटेल दिएको हुन्छ कि। सो एउटा चाहिँ के हुन्छ भने जहिले एकदम मस्ट कुरा भनेको वी सुड रिड द स्पेक्स, हाम्रो जे रिक्वायरमेन्ट छ त्यो रिक्वायरमेन्टको बेसिसमा हाम्रो स्पेक्स म्याच हुन्छ कि हुँदैन त, र त्यो म्याच हुन्छ भने हामी फर्दर फ्युचरमा हामीले के गर्न सक्छ त हैन। सो त्यो हिसाबले चाहिँ हामी डिभाइस हेर्छौँ कि। सो त्यसरी चाहिँ हामीले डिभाइसहरू पर्चेस गर्ने अथवा इम्प्लिमेन्ट गर्ने फेजतिर जानुपर्ने हुन्छ। थ्याङ्क यू। सो अब यसमा हेरौँ है, टास्क इन नेटवर्क डिजाइन। एकदम सिम्पल कुरा छ, अघि भनेकै कुरा हो, त्यस्तो नयाँ केही पनि छैन हैन। अब यसमा चाहिँ अलिकति के छ त भन्दा फर्स्ट भनेको हामी त एउटा प्लानिङ गर्दाखेरि हाम्रो रिक्वायरमेन्ट त थाहा हुनै पर्यो। रिक्वायरमेन्ट थाहा भएपछि हामी प्लान गर्छौँ, डिजाइन गर्छौँ, इम्प्लिमेन्ट गर्छौँ, मोनिटर गर्छौँ हैन। र त्योभन्दा बाहेक चाहिँ अब अर्को एउटा सिनेरियो चाहिँ के हुनसक्छ भन्दा एक्जिस्टिङ नेटवर्क पनि हुनसक्छ है। जस्तै कि मानौँ मेरो एउटा अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसनमा अलरेडी मेरो एक्जिस्टिङ नेटवर्क छ नि, त्यो नेटवर्कलाई हामी कसरी रिभ्याम्प गर्छौँ त भन्ने कुरा नि हामी हाम्रो यही सिमिलर प्रोसेसमै जान्छौँ है। हामी इच एन्ड एभ्री प्रोटोकल्सहरू हेर्छौँ, त्यसमा कुन प्रोटोकल्स कसरी युज भइरहेछ, त्यो प्रोटोकल्सलाई हामी अरू केही वेमा युज गर्न सक्छौँ सक्दैनौँ। सो त्यो सबै हामी भेरिफाई गरेर हामी अघि जस्तै प्लानिङ गर्छौँ। प्लानिङ हुँदै अब इम्प्लिमेन्टेसनदेखि लिएर हैन हाम्रो जति पनि यो मोनिटरिङको पार्टहरू छ, त्यसपछि रिटायरमेन्ट फेजहरू हामी सबै इन्क्लुड गर्दै जान्छौँ है। अब हामीले डिटरमाइन गर्नुपर्ने चाहिँ के हुन्छ त, जस्तै कि मानौँ न हामीले डिभाइस त राख्ने भन्यो हैन, अब कस्तो डिभाइस राख्ने त हामीलाई थाहा, त्यो पनि त थाहा हुनु पर्यो नि त। सो त्यसको लागि त हामीले प्लानिङ गर्नु पर्यो। सो प्लानिङ फेजमा चाहिँ हामी के गर्छौँ त भन्दा फर्स्ट कुरा भनेको हामी कुन कुन एप्लिकेसन रन गर्छौँ, जस्तै कि भोइसहरू भनेको एकदम सेन्सिटिभ डाटाहरू हुन्छ हैन। सो आइदर वी आर युजिङ भोइस अथवा लेट्स से कुनै एफटीपी सर्भर्सहरू मात्र चलाइरहेछौँ, इमेल सर्भिसेसहरू। सो त्यो कुराहरू चाहिँ हामीले एकदम ध्यान दिएर चाहिँ पहिल्यै प्लानिङ फेजमा चाहिँ सोचिसक्नु पर्ने हुन्छ कि। सो हामी के एप्लिकेसनहरू रन गर्नुहुन्छ त, हाम्रो इन्टरनेट कनेक्सन हामीलाई कस्तो चाहिन्छ त, कतिको स्पिडी कनेक्सन चाहिन्छ त, कति थ्रुपुट चाहिन्छ त, त्यो कुराहरू भयो। त्यसपछि आएर एड्रेसिङको कुराहरू आउँछ। हामी अभियसली एन्टरप्राइज नेटवर्कमा भइसकेपछि हामीसँग त्यस्तो धेरै पब्लिक आइपी त पक्कै नै हुँदैन। सो हामी प्राइभेट आइपीमै जानुपर्ने हुन्छ। सो त्यो प्राइभेट आइपी पनि हामी कसरी सबनेट गर्छौँ त, कसरी मिलाउँछौँ त, त्यो कुराहरू पनि याद गर्नु पर्यो। र अर्को भनेको फ्युचरलाई सोचेर हामीले IPv6 मा यदि इम्प्लिमेन्ट गर्नु पर्यो भने हामी के गर्न सक्छौँ त, जस्तै कि DNS64 राख्ने हो कि अथवा कुनै टनेलिङहरू गर्ने हो कि IPv4 टु IPv6 टनेलिङहरू गर्ने हो कि, त्यो कुराहरू पनि याद गर्नुपर्ने हुन्छ। र अर्को भनेको मेन भनेको हाम्रो कोरमा कुन कुन प्रोटोकल चलाउँछौँ त, जस्तै राउटिङ प्रोटोकल। इफ हामी OSPF चलाउँछौँ नि वाइ OSPF, त्यो कुरा थाहा हुनु पर्यो। BGP चलाउँछौँ नि वाइ BGP, EIGRP भयो वाइ EIGRP। सो त्यो कुराहरू चाहिँ हामीलाई सबै नै थाहा हुनुपर्छ है। र त्यो कुराहरू चाहिँ हामी रिक्वायरमेन्टमै हामीले पहिले प्रि प्लान गरिसकेको हुनुपर्छ हैन। अर्को भनेको केबलिङ रिक्वायरमेन्ट, र हाम्रो सबभन्दा मैले पर्सनल्ली देखेकोमा म्यानेजमेन्ट आइटी को म्यानेजमेन्टमा सबभन्दा नराम्रो पक्ष भनेको केबलिङ म्यानेज गर्न नसक्नु चाहिँ एकदमै कस्तो भने नराम्रो पक्ष जस्तो लाग्छ है। सो हामी के गर्छौँ हेर्दाखेरि मानौँ मैले केबल ताने नयाँ केबलिङ गरेको छु, म एउटा बिल्डिङबाट अर्को बिल्डिङ मैले मजाले केबलिङ लगेँ। अब यदि त्यो केबल बिग्रियो भने अब के हुन्छ नेक्स्ट टाइम मैले मेरो पुरै अफिसभरिको डक खोल्दै केबल झिक्दै फेरि नयाँ केबल राख्दै लानुपर्ने हुन्छ कि। सो त्यो भनेको इट्स नट अ गुड प्र्याक्टिस। अब त्यसलाई चाहिँ हामी के गर्न सक्छौँ, हामीले पहिल्यै प्रि प्लान गर्नु पर्यो। इफ अ केबल कट्स हैन, एउटा केबल डाउन भयो भने हामी रिडन्डेन्सी कहीँबाट लान सकिन्छ कि अथवा केही गरेर हामी त्यसलाई अप गराउन सक्छौँ कि। सो त्यो प्लानिङहरू पनि हामी अलरेडी गरिसक्नुपर्ने हुन्छ हैन। र अर्को भनेको चाहिँ
हाम्रो जति पनि हामीले एक्जिस्टिङ इक्विपमेन्ट युजहरू गर्छौँ त्यो इक्विपमेन्टहरू कस्तो छ त, जुन अघि मैले भनेको जस्तै कस्तो टाइपको हामी डिभाइसेस युज गर्छौँ त, कति युजर्ससम्मको अथवा कति थ्रुपुट हामीले दिन सक्ने डिभाइसेसहरू युज गर्छौँ त। सो तिनीहरू पनि प्लानिङ गर्नु पर्यो। इफ फायरवाल छ भने कस्तो टाइपको फायरवाल हामी युज गर्दैछौँ, के को लागि युज गर्दैछौँ, सो त्यो सबै कुरा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। त्योभन्दा बाहेक अरू हामीले याद गर्नुपर्ने कुरा भनेको क्युएस भनेको वान अफ द मोस्ट इम्पोर्टेन्ट कुरा हो होइन, क्वालिटी अफ सर्भिस। यसमा अब थ्रुपुट लिमिटेसनदेखि लिएर ट्राफिक अप्टिमाइजेसनको कुराहरूदेखि लिएर धेरै कुराहरू आउँछन् र क्युएस इम्प्लिमेन्ट गर्नै पर्ने भयो। एउटा चाहिँ वायरलेस। सो मोस्ट अफ द मैले अथवा मेरो क्लाइन्ट्सहरूले कम्प्लेन गर्ने भनेको इन्टरनेट स्लो छ अथवा मेरो थ्रुपुट राम्रो छैन। सो जब हामी हेर्छौँ म्याक्सिमम भेटिने चाहिँ के छ भन्दा वायरलेसमा के हुन्छ, ल्याटेन्सी हुन्छ। क्लाइन्ट्सहरू युज गरेर हुन्छन्, जस्तै 2.4 गिगाहर्जको डिभाइसेस युज गरेर हुन्छन्, एकदमै इस्यु आउँछ होइन। सो त्यो वायरलेसको बारेमा नै हामीले प्रि प्लान गर्दा चाहिँ राम्रै हुन्छ है। र अर्को मेजर पार्ट भने सेक्युरिटी। हामी सेक्युरिटीलाई हाम्रो नेटवर्कमा कसरी इन्टिग्रेट गर्छौँ त, जस्तै कि फर इक्जाम्पल मानौँ हामी भिपिएन गर्छौँ होइन, भिपिएन हामी कसरी गर्छौँ त, कहाँदेखि कहाँसम्म भिपिएन गर्छौँ त। सो त्यो कुराहरू पनि याद गर्नुपर्ने हुन्छ होइन। यदि हामीले मानौँ चेक पोइन्टहरू राख्छौँ, चेक पोइन्ट हामी कुन एन्डमा गएर चाहिँ राख्छौँ त, जस्तै टपमा अथवा मिडलमा अथवा हामी प्रोक्सीहरू राख्छौँ भने कतानिर राख्छौँ। सो त्यो कुराहरू पनि हामीले याद गर्नुपर्ने हुन्छ है। र अर्को भनेको चाहिँ ब्यान्डविथ एभाइलेबिलिटी, जुन मैले अघि पनि भनि नै सकेको छु है। यहाँसम्म केही छ, यो रिक्वायरमेन्ट हामी कसरी मेजर गर्छौँ, हामीले के गर्नुपर्छ भन्ने कुरामा कसैलाई के कन्फ्युजन छ? ओके, हेलो सुन, यो हाउ सेक्युरिटी इज इम्प्लिमेन्टेड छ नि, security is to be integrated into the network, यो चाहिँ बुझाइदिनु न एक्चुअली। ओके, यो भनेको चाहिँ बेसिकली के हो भन्दाखेरि फर इक्जाम्पल मानौँ म एउटा आइएसपी इन्भाइरोमेन्टमा छु होइन। अब आइएसपी भन्नु बित्तिकै के हुन्छ त भन्दा, यो जस्ट मैले इक्जाम्पल दिन खोजेको हो है। आइएसपी भन्नु बित्तिकै के हुन्छ त भन्दाखेरि आइएसपी भनेको एउटा ट्रान्सप्यारेन्ट ब्रिज जस्तो मात्र हो। सो आइएसपीले कहिले पनि फायरवाल युज गर्दैन फर इक्जाम्पलको केस होइन। अब के हुन्छ त भन्दा आइएसपी कुनै इन्टरनल नेटवर्क हुन्छ अथवा कुनै पनि एउटा अर्गनाइजेसनको इन्टरनल नेटवर्क हुन्छ। त्यो नेटवर्कमा उसले गेस्ट नेटवर्कमा त सेक्युरिटी इम्प्लिमेन्ट गर्दैन नि त होइन। उसले इम्प्लिमेन्ट कहाँ गर्छ त भन्दाखेरि आफ्नो कोर नेटवर्क जुन छ, आफ्नो मेन सर्भर नेटवर्क जुन छ, सर्भर जुनलाई हामी सर्भर फार्म भन्छौँ होइन, सर्भर फार्म जहाँ छ अथवा कुनै पनि हाम्रो भनौँ न भनरेबिलिटी पोइन्टहरू कहाँ छ त्यहाँनिर चाहिँ हामी नेटवर्क इम्प्लिमेन्ट गर्छौँ कि हामी सेक्युरिटी राख्छौँ। फर इक्जाम्पल फायरवालले हामी के गर्न सक्छौँ त भन्दा गेस्ट नेटवर्क र हामी हाम्रो यताको अफिस नेटवर्क छुट्याउन सक्छौँ होइन। र कहाँनिर चाहिँ हामी इम्प्लिमेन्ट गर्छौँ त नेटवर्कमा भन्ने एउटा एकदम मेजर पार्ट हुन्छ कि। जस्तै फायरवाल भनेको हामी मानौँ लिङ्क कनेक्टिभिटी डाइरेक्ट फायरवालमा पनि जोड्न सक्छौँ अथवा राउटर थ्रु हुँदै फायरवालमा ल्याएर फायरवालबाट फेरि स्विचमा रिभर्ट पनि गर्न सक्छौँ। सो कहाँ गर्छौँ त, त्यो चाहिँ हाम्रो एक्चुअली प्लानिङको फेजमा गर्नुपर्ने हुन्छ कि। सो केही क्लियर भएको हो यसको बारेमा? हजुर हजुर, ठिक छ है। सो अर्को कुरा भनेको म यसमा चाहिँ डिटेलली जाँदिनँ होइन, यो म सरलाई मात्र भनिदिन्छु। हामीले बजेटहरूको पनि याद गर्नु पर्यो, किनकि हामी नेपालमा छौँ होइन, र नेपालीहरूको बानी भनेको बजेट एकदमै हाम्रो जति पनि हामीले प्लानिङ गऱ्यौँ बजेटै छैन भने त त्यो कम्प्लिटली वेस्ट नै भयो नि त। नेपालीहरूको कस्तो हुन्छ नि, नट जस्ट नेपाली होइन, सबै ठाउँको के हुन्छ, आइटीमा भनेको खासै त्यस्तो बजेट छुट्याउने बानी चाहिँ छैन कि इन अ डेभलपिङ कन्ट्रिज होइन। सो मानौँ मसँग एउटा सर्टेन बजेट छ भने मेरो सर्टेन रिक्वायरमेन्ट छ, त्यो बजेटमा हामी कसरी त्यो रिक्वायरमेन्ट फुलफिल गर्न सक्छौँ त। र हाम्रो अनगोइङ एक्सपेन्सेसहरू के हुन्छ त्यो कुराहरू पनि याद गर्नु पर्यो। अब त्यो डिभाइसेस कुनै बेला बिग्रेला अथवा पुरानो होला, नयाँ चेन्ज गर्नु पर्ला होइन, त्यो कुराहरू याद गर्नुपर्ने हुन्छ। अब अर्को भनेको त्यो डिभाइसेसहरू ह्यान्डल गर्ने मान्छेहरू, जस्तै कि हामी आइटी टेक्निसियन्सहरू होइन। अब उनीहरूलाई चाहिने केही स्किल्सहरू छ कि के छ होइन, अथवा कति स्किल छ त। जस्तै फर इक्जाम्पल म चलाइरहेको छु, ओएसपिएफ चलाइरहेको छु र मलाई ओएसपिएफको बारेमा केही पनि थाहा छैन भने त ट्रबल सुट गर्न त गाह्रो हुन्छ नि त, त्यो त युजै भएन। सो मान्छेहरूलाई के थाहा छ त, सो त्यो कुराहरू पनि याद गर्नु पर्यो होइन।
त्यस्तै गरी अब लिगल कुराहरू पनि याद गर्नु पर्यो। जस्तै कि हामी रिसेन्टली सुनिरहेको हुन्छौँ डाटा ब्रिचिङ हैन, जुन चाहिँ एकदम सिरियस इस्यु नै भइसकेको छ। यता धेरैवटा कम्पनीहरूको डाटा ब्रिचहरू पनि भइरहेको छ। सो डाटा ब्रिचिङहरूको कुराहरू भयो, यो लिगल इस्युजहरूमा हामी कसरी प्रिभेन्ट गर्न सक्छौँ त। र अर्को भनेको हामीसँग भएको डाटा कतिको कन्फिडेन्सियल छ त, हामीले त्यो डाटा चलाउन पाउँछौँ पाउँदैनौँ हैन, त्यो सबै कुराहरू चाहिँ हामीले अलरेडी प्रिप्लान गरेरै राखिराख्नुपर्ने हुन्छ कि। र अर्को भनेको पोलिसिज, जस्तै कतिवटा अर्गनाइजेसनको पोलिसी के हुन्छ त भन्दाखेरि मल्टिपल लिङ्कसँग कनेक्टिभिटी भइरहेको हुन्छ। यदि मेरो एउटा लिङ्क डाउन भयो भने अर्को लिङ्कबाट के भन्छ फेल ओभर गर्न सक्ने हुनु पर्यो। सो त्यो एउटा स्ट्रिक्ट पोलिसी हुनसक्छ जुनको लागि हामी ट्रस्ट अफ रिडन्डेन्सी प्रोटोकलहरू चलाउन सक्छौँ है। सो त्यो कुराहरू चाहिँ हाम्रो हेर्दै पोलिसीमा पर्छ है। र अर्को छ हामीले एक्जिस्टिङ नेटवर्कलाई एनालाइज कसरी गर्ने भन्ने कुरा मात्रै हो, जुन चाहिँ सायद मैले अघि नै पनि भनि नै सकेको छु। त्यही नै कुरा छ, यसमा त्यस्तो नयाँ केही पनि छैन हैन। यदि मानौ म नेटवर्कमा फर इक्जाम्पल मैले एसटिपी चलाइरहेको छु, एसटिपी हामी एसटिपी के को लागि चलाउँछौँ कतिजनालाई थाहा छ यता? एसटिपी के को लागि युज हुन्छ? लुप डिटेक्ट गर्नु, लुप प्रिभेन्ट। ओके, के हुन सक्छ त भन्दाखेरि एसटिपी भनेको एउटा हाम्रो लुप प्रिभेन्सनको लागि युज हुने हो। तर एसटिपीले के जहिले लुप प्रिभेन्ट गर्न सक्छ त? अभियसली सक्दैन। फर इक्जाम्पल मानौ मेरो नेटवर्कमा डिभाइसेस छ 12-15 हजारवटा स्विचेस छ। इच एन्ड एभ्री स्विचेसबाट मैले एक्सेस गर्दै एराउन्ड त्यस्तै 7-8 हजारजना क्लाइन्टलाई दिइरहेको छु भने एसटिपीले त्यो केसमा लुप प्रिभेन्ट गर्न सक्छ त? जहिले त्यो पोसिबल पनि छैन नि त। जब म्याक फ्ल्यापहरू हुन थाल्छ, एसटिपीले आफ्नो स्टेट चेन्ज गर्न थाल्छ हैन। सो त्यो कुराहरू पनि हामीले एनालाइसिस गर्दा यदि प्रोटोकलहरू चलाइरहेको छौँ भने त्यो प्रोटोकलले हामीले जस्तो चाहन्छौँ त्यसरी बिहेभ गरिरहेको छ कि छैन, त्यो कुराहरू पनि याद गर्नु पर्यो। इफ छैन भने अब त्यसलाई हामी कसरी गर्न सक्छौँ त? जस्तै लुप प्रिभेन्सनको लागि हामीले एसटिपी मात्र नभए अरू पनि चलाउन सक्छौँ नि त। सिम्पली भन्दाखेरि हामी पोर्ट ब्याकअपहरू पनि चलाउन सक्छौँ हैन, अथवा जुनिपरतिर भयो भने हामीले के भन्छौँ त्यसलाई आरटिजी पनि भन्छौँ है। सो रिडन्डेन्ट फ्रम ग्रुपहरू भयो। सो भेरियस हामीसँग चाहिँ अप्सन्सहरू हुन्छ है। अब राउटिङतिर चाहिँ हामी ओएसपीएफ मात्र नभइकन अरू प्रोटोकल पनि चलाउन सक्छौँ है। सो धेरै हामीसँग हुन्छ अप्सन्सहरू चाहिँ। अब त्यसमा कुन चाहिँ हामीलाई बेस्ट हुन्छ त र कुनले चाहिँ हाम्रो एक्चुअल रिक्वायरमेन्ट मिट गर्छ त, त्यो कुराहरू चाहिँ हामीले सबै एनालाइसिस गर्नुपर्ने हुन्छ है। यो परेन। ओके, अब फाइनल डिजाइन डेभलपमेन्टको बारेमा हेरौँ हैन। सो एकदम सिम्पली भन्दाखेरि हामीले फिजिकल्ली देख्नेमा हामीले के गर्नुपर्ने हुन्छ त भन्दा एउटा भनेको नेटवर्क डायग्राम रेडी गर्नुपर्ने हुन्छ हैन। कुनै पनि ठुलो अर्गनाइजेसन छ र त्योसँग नेटवर्क डायग्राम छैन भने त्यो नेटवर्क भनेको एकदमै नराम्रो नेटवर्कै हुन्छ है। किनकि कुनै दिनमा मानौँ न फर इक्जाम्पल मेरो काठमाडौँदेखि भैरवासम्म मेरो स्विचेसहरू कनेक्सन छ पुरै, मेरो एउटा लिङ्क डाउन भयो जुनले गर्दाखेरि मेरो आधा पार्ट चलेन भने त त्यो कहाँनिर चल्यो नि त हामी हेरेर राख्न सक्दैनौँ नि इफ हामीसँग नेटवर्क डायग्राम छैन, मोनिटरिङ छैन नि। सो त्यो कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ है। नेटवर्क डायग्राम भयो, नेटवर्क रिडन्डेन्सी एकदम चाहिने कुरा हो। नेटवर्क रिडन्डेन्सी भनेको चाहिँ के हो भन्दाखेरि यदि केही गरेर मेरो एउटा लिङ्क डाउन भयो अथवा मेरो वान अफ द नेटवर्क डिभाइसेस डाउन भयो हैन, जस्तै स्विचेस मेरो बिग्रियो अथवा राउटर बिग्रियो कुनै केसमा भने अब त्यसलाई हामी रिडन्डेन्सी कसरी दिन सक्छौँ त भन्ने त्यो कुराहरू पनि आउँछ यसमा। अर्को भनेको फिजिकल कनेक्टिभिटी टु द एक्जिस्टिङ नेटवर्क, त्यही कुरा भइहाल्यो हैन। अब हामीले पोस्ट डिजाइन हार्डवेयर इन्भेन्ट्री डकुमेन्टेसनको कुराहरू छ। हामी कुन डिभाइस कहाँ राखिरहेछौँ, कस्तो डिभाइस राखिरहेछौँ, त्यो डिभाइसमा कति पोर्ट छ हैन, र त्यो डिभाइसको पोर्टको टाइपहरू के छ, त्यो सबै डकुमेन्टेसन हामीलाई चाहिने हुन्छ। अहिले त सबै इन्टरनेटमा गइसक्यो, इन्टरनेट एसएफपीहरू छ। अब पहिला के हुन्थ्यो त भन्दाखेरि हाम्रो सिरियल कनेक्सनहरू पनि हुन्थ्यो कि। अब सिरियल कनेक्सनहरू हुँदाखेरि कुन डिभाइसमा हाम्रो सिरियल कनेक्टिभिटी सपोर्ट गर्छ त, अथवा कुन डिभाइसेसमा हामी चाहिँ मोड्युल राख्न सक्छौँ त सिरियल कनेक्टिभिटीको लागि। सो त्यो कुराहरूको पनि हामीले अलरेडी प्लान गरिसक्नुपर्ने हुन्छ हैन, अथवा फ्युचरको लागि। अब अहिले के छ त भन्दाखेरि अहिलेको वर्ल्ड भनेको एमपिएलएसको वर्ल्डै छ कि, सबैले एमपिएलएस नै युज गर्छन्, सबै सर्भिस प्रोभाइडर म्याक्सिममको एमपिएलएसै होला, सबै एन्टरप्राइज नेटवर्कको एमपिएलएसै युज हुन्छ। इफ एमपिएलएस पछि अब हाम्रो के हुनसक्छ त, फर इक्जाम्पल अहिले त एसटी1 एकदमै चर्चामा छ हैन, एसटी1 युज हुनसक्छ। र अब हाम्रो एक्जिस्टिङ नेटवर्कलाई हामी एसटी1मा युज गर्न सक्छौँ कि सक्दैनौँ,
अथवा सक्दैनौँ भने पछि हामी यदि SD-WAN मा जान्छौँ भने हामीले के चेन्जेस गर्नुपर्ने हुन्छ त। सो त्यो कुराहरू चाहिँ हामीले प्री प्लानै गरिसक्नुपर्ने हुन्छ है। अर्को भनेको यो त भयो के भन्छ फिजिकल कुराहरूको नै मैले भनिरहेको थिएँ। अब लजिकल्ली हेर्दाखेरि एड्रेसिङ स्किम हामीसँग आइपी एड्रेसहरू लिमिटेड छ, चाहे हामी प्राइभेट युज गरौँ अथवा पब्लिक युज गरौँ, जे भने लिमिटेडै छ होइन। सो आइपी एड्रेसिङ हामीले एकदमै सोचेर युज गर्नुपर्ने हुन्छ है। अर्को भनेको सपोर्टेड प्रोटोकल्स, हाम्रो के प्रोटोकल सपोर्ट गर्छ, इथर च्यानल होला, सिडिपी होला होइन, अथवा मानौ डिएचसिपी होला, बिजिपी के सपोर्ट गर्छ त लजिकल्ली, र त्यो लजिकललाई हामी फिजिकलमा कसरी बन्डल गर्छौँ त त्यो कुराहरू पनि थाहा पाउनु पर्यो। त्यस्तै गरेर हाम्रो ब्रिजिङ ग्रुप्सहरू हुन्छ, भिल्यान्सहरू हुन्छ, जसलाई हामी भर्चुअल लोकल ल्यान्स पनि भन्छौँ है। सो त्यो कुरा चाहिँ सबै हामीले पहिले प्रिप्लान गरिसकेको हुनुपर्छ होइन। अब डिजाइन गाइड चाहिँ एकदम पोइन्ट वाइज छ। जस्तै सेक्युरिटी रिक्वायरमेन्ट हाम्रो के छ, भनरेबिलिटी आफ्नो नेटवर्क भनेर कहिले पनि भनरेबल हुनु हुँदैन, सकेसम्म त्यसलाई कसरी मिटिगेट गर्ने। अब त्यस्तोको लागि हामीले पेन टेस्टरहरू राख्न सक्छौँ। जस्तै कसैले हाम्रो नेटवर्कमा पेन टेस्ट गरिदियो भने त हामीलाई थाहा हुन्छ नि त कहाँ लुपहोलहरू छ, अथवा कहाँबाट कुनै अट्याक आउन सक्छ, अथवा हाम्रो कुनै मोबाइल एप्लिकेसनहरू होला, हाम्रो एपिआईतिर कतै केही छ होइन, त्यो सबै चाहिँ हामीले सोचिसक्नुपर्ने हुन्छ है। त्यस्तै गरेर रिडन्डेन्सीको कुराहरू आउँछ। हाम्रो नेटवर्क डिजाइनमा यदि एउटा नेटवर्कमा एउटा स्विच फेल भयो भने हामी कसरी स्विच गर्छौँ त अर्को पाथबाट, अथवा कतै केही डाउन भयो भने हामी कसरी स्वाप गर्छौँ त, हामी कसरी लिङ्क अपरेसनल गर्छौँ त, त्यो कुराहरू भइहाल्यो। लजिकल कनेक्टिभिटी विथिन ल्यान इन्भाइरोमेन्ट भइ नै हाल्यो होइन। र अर्को भनेको कनेक्टिभिटी टु द गेटवे, हामी इन्टरनेटमा कसरी एक्सेस गर्छौँ। गेटवे भनेको चाहिँ इन्टरनेट भन्दा नि आउट अफ द नेटवर्क भनेर बुझौँ होइन। यदि म आफ्नो नेटवर्क भन्दा बाहिर जान्छु भने म कसरी जान्छु त, त्यो कुराहरू भयो। र अर्को भनेको कन्फिगरेसन अफ इच डिभाइस, यो चाहिँ एउटा मेजर पार्ट पनि हो होइन। किनकि फर इक्जाम्पल यदि मेरो नेटवर्कमा 1000वटा डिभाइस छ भने मैले 1000वटा डिभाइस त अभियसली कन्फिगर गर्न सक्दिनँ नि त वान बाई वान। सो त्यस्तोको लागि अब अटोमेसनको कुराहरू पनि आउँछ होइन, हामी कसरी गर्छौँ त। सो त्यो सबै कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ है। डेप्लोइङ द नेटवर्क सेम अर्कै कुरा हो, यसमा केही पनि छैन होइन। हामीले प्लानिङ गर्छौँ, त्यो प्लानिङबाट चाहिँ हामी कसरी डेप्लोय गर्छौँ त। हामीले जति पनि हाम्रो यता रिक्वायरमेन्टहरू हामीले लिइसकेको हुन्छौँ, हाम्रो जति पनि प्लानिङ भइसकेको हुन्छ होइन, अब त्यसलाई हामी एक्चुअल्ली हाम्रो लाइभ नेटवर्कमा चाहिँ कसरी राख्छौँ त भन्ने त्यो कुराहरू चाहिँ हामीले डेप्लोयमै पर्नाउँछ है। हामीले कसरी डेप्लोय गर्छौँ त, र कुन डिभाइस कुन लोकेसनमा छ हामीलाई त्यो पनि थाहा हुनु पर्यो। जस्तै कि मेरो 100वटा अफिसेस छ भने मेरो प्लानिङमा चाहिँ के हुनुपर्छ भने मलाई 100वटा राउटर चाहिन्छ भनेर फर इक्जाम्पल मेरो रिक्वायरमेन्ट भयो, तर कुन राउटर कहाँ छ त्यो पनि थाहा हुनु पर्यो। त्यो भयो नि डकुमेन्टेसनको पार्टहरू भयो है। यो सबै कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ है। मोनिटरिङ एन्ड रिडिजाइनिङ यो एउटा चाहिँ मेजर पार्ट नै हो। जस्तै कि मानौ मैले नेटवर्क त डेप्लोय गरेँ, अब यसलाई मोनिटर पनि गर्नु पर्यो। जस्तै कि मेरो कुनै केसमा के हुनसक्छ त भन्दाखेरि सिम्पली मैले VPN चलाइरहेको छु युजर्सलाई मेरो नेटवर्कभित्र एक्सेस दिनलाई। अब त्यो VPNले गर्दा चाहिँ के हुनसक्छ त भन्दा मेरो CPU युजेस एकदमै हाई हुनसक्छ है। अब त्यो केसमा चाहिँ हामीले मोनिटर गर्नु पर्यो। अब डिभाइसेस ओल्ड भएर पनि हुनसक्छ, अथवा डिभाइसको क्यापेसिटी नपुगेर हुनसक्छ, डिभाइसेसको CPU के भन्छ हाई युटिलाइज भएर हुनसक्छ होइन, अथवा भनौँ मेरो लिङ्कहरू कन्जेसनमा गएको हुनसक्छ। फर इक्जाम्पल मेरो एउटा स्विचको अपलिङ छ 1000 Mbps को, एन्ड त्यो लिङ्कमा मेरो अलमोस्ट 900 Mbps को ट्राफिकै आउँछ भने त त्यो कुराहरू पनि याद गर्नु पर्यो, त्यसले पनि प्रब्लम दिन्छ होइन। सो सबै कुरा चाहिँ हामीले प्रिडिफाइन गरिसकेको हुनुपर्छ है। मेन्टेनिङ डिजाइन डकुमेन्ट्स त्यही नै छ, यसमा केही छैन है। ल ओके, अब हामी हेर्छौँ मोडुलर नेटवर्क डिजाइन है। सो यहाँसम्म केही प्रब्लम छ कसैलाई? सबैले बुझेको हो? कसैलाई केही प्रब्लम छ यहाँसम्म? छ भने भनौँ। होइन सर। सो एउटा क्वेसन लाइक तपाईँको मोडुलर नेटवर्क डिजाइन भन्दै हुनुहुन्थ्यो होइन, जस्तो अहिले तपाईँको नेटवर्किङ पनि तपाईँको भर्चुअल इन्भाइरोमेन्टहरूमा स्लोली इम्प्लिमेन्ट हुँदै गइरहेछ होइन। सो त्यसको बारेमा पनि अलिकति भनिदिनु न, लाइक आइएसपीहरूले चाहिँ कुनै भर्चुअलाइजेसनहरू इन्टिग्रेट गरेको छ
Okay. switch level यस्तो छ अब modular structure अलि अहिलेसम्म हामीले हेर्यौँ भने इन कन्टेक्स्ट अफ नेपाल म्याक्सिममको चाहिँ मोजुलर नेटवर्क डिजाइनै देखिन्छ कि फिजिकल हार्डवेयर डिजाइनिङै छ। तर हामीले के गरेका छौँ भन्दा म्याक्सिमम आइएसपीहरूले चाहिँ अहिले भर्चुअलाइजेसनहरू युज गर्न थालेको छ। जस्तै कि हामी आइएसओहरू जस्तै एउटा फिजिकल सर्भरमै पनि राख्न सक्छौँ। जस्तै यसको एकदम एउटा इक्जाम्पल चाहिँ के हुनसक्छ भन्दा ब्यान्डविथ म्यानेजर, किनकि ब्यान्डविथ म्यानेजर भनेको इफ इन केस अफ आइएसपीसँग त लाइक लिटरल्ली थाउजन्ड्स अफ क्लाइन्ट हुन्छ, जस्तै 10,000 20,000 50,000 क्लाइन्ट हुन्छ। अब त्यो 50,000 क्लाइन्टलाई एउटा फिजिकल डिभाइसले त हान्न सक्दैन नि त। सो त्यो केसमा हामी के गर्छौँ, हामीलाई के चाहिन्छ भन्दा हाई नम्बर अफ सिपियूहरू चाहिन्छ, हाई नम्बर अफ कोर काउन्ट्स भएको भनौँ थ्रेड भएको डिभाइसेसहरू चाहियो, ऱ्याम एकदम हाई चाहिने हुन्छ जुन चाहिँ हाम्रो फिजिकल डिभाइसमा हुँदैन। सो त्यस्तो केसमा चाहिँ हामी त्यसलाई भर्चुअल्ली इम्प्लिमेन्ट गरेर चाहिँ हामी काम गर्न सक्छौँ। त्यो गर्नलाई हामीलाई के चाहिन्छ भन्दा हामीसँग लाइसेन्स हुनुपर्छ। सिम्पली लाइसेन्स चाहिँ हामी कोसँग लिन्छौँ भन्दाखेरि हामी जुन भेन्डरको हामी आइएसओ चलाएर भर्चुअलाइज गर्दै हुन्छौँ, सो त्योसँग हामीले इफ लाइसेन्स पर्चेस गर्छौँ भने हामी इजिली भर्चुअलाइज गर्न सक्छौँ। सो भर्चुअलाइजेसनको लागि हामीलाई केही पनि चाहिँदैन। मेन रिक्वायरमेन्ट भनेको मल्टिपल इथरनेट पोर्ट भएको डिभाइस चाहिन्छ। ओके थ्याङ्क यू। रमेशजीको एउटा क्वेसन छ, उहाँले सोध्नु भएको SD-WAN को बारेमा अलिकति ब्रिफ गरिदिनुहोस् भनेर। ओके, SD-WAN को बारेमा पनि SD-WAN को त एउटा SD-WAN भनेको हाम्रो पुरै यो भनेको एकदमै ठुलै टपिक छ कि SD-WAN को हामी एउटा सेसनमा भन्न सक्दैनौँ होइन। सो SD-WAN भनेको बेसिकली सफ्टवेयर डिफाइन्ड नेटवर्क हो। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले एउटा सर्भर इम्प्लिमेन्ट गर्छौँ। त्यो सर्भरमा के हुन्छ त भन्दाखेरि त्यो सर्भरले हाम्रो जति पनि नोड्सहरू हुन्छ, जति पनि फर इक्जाम्पल मानौँ मसँग त्यहाँ 100वटा नोडहरू होला होइन, म 100वटा नोडलाई म कसरी भनौँ न कन्फिगर गर्छु त, म कसरी कन्फिगरेसन पुस गर्छु त। जस्तै कि सेन्ट्रलाइजली म के गर्न सक्छु त, फर इक्जाम्पल मैले एउटा नयाँ स्विच लगेँ जोड्देँ, त्यो स्विचलाई के काम गर्नु त, त्यो स्विचले के सर्भिसेस दिनु त, त्यो सबै चाहिँ हाम्रो SD-WAN मा अलरेडी प्री डिफाइन्ड हुन्छ है। SD-WAN भनेको बेसिकल्ली हाम्रो एपिआई जसरी नै काम गर्छ होइन, त्यो कम्प्लिटली प्रोग्रामेबल हुन्छ है। आफूलाई जे चाहियो, आफूसँग प्रोग्रामिङ स्किल हुनु पर्यो, मलाई जे चाहिन्छ एड त्यो हटाइदिन्छु। हामी एउटा मेन ब्रेन जस्तो भयो। हजुर ब्रेन जस्तो भयो। हेलो साउन्ड अलिक काटी ओके, सो मेन ब्रेन जस्तो हुने भयो। सो मेन ब्रेनले चाहिँ आफ्नो सब डिभाइसेसहरूलाई पुश गर्ने भयो। हार्ड जस्तै भनौँ न, नेटवर्कको हार्ड जस्तै हुन्छ कि मेन मुटु भनौँ न। सो त्यसमा चाहिँ हामीलाई जे चाहियो हामी त्यही डेभलप गर्छौँ र कन्फिगरेसनहरू हामी पुस गर्दै जान्छौँ कि। ओके, अरू केही छ यता? ओके, व्हाट इज MPLS हैन? ओके, यो अटोमेसन र SD-WAN मा चाहिँ के फरक छ? यस्तो हुन्छ अटोमेसनको केसमा हामी के गर्छौँ भन्दा अहिले हामीले धेरै नै सुनिरहेको छौँ, जस्तै कि नेटवर्क अटोमेसन विथ पाइथनहरू छ होइन। पाइथनहरूबाट PHP बाट हामी जति पनि अटोमेसन गर्छौँ, त्यो अटोमेसनले के काम गर्छ त भन्दा हाम्रो एउटा फिजिकल सर्भर हुन्छ, त्यो सर्भरमा हामीले मानौँ मैले एउटा कोड लेखेँ, एउटा सिम्पल कोड लेखेँ, त्यो कोडले चाहिँ के गर्छ त भन्दाखेरि म नेटवर्क डिभाइसेसहरूमा जान्छु, एउटा लुप रन गर्छु र म सबै डिभाइसेसको कन्फिगरेसन तान्छु भन्ने त्यो टाइपकोलाई चाहिँ हामी अटोमेसनतिर भन्छौँ है। जस्तै कि मानौँ म कन्फिगरेसन पुस गर्नु छ भने पनि अब त्यसमा डिफ्रेन्स हुन्छ है। जस्तै कि SD-WAN को लागि डिफ्रेन्ट टाइपको हामीसँग स्पेसिफिक डिभाइसेसहरू नै चाहिन्छ कि। जस्तै म अहिले आएर मानौँ न, म जस्तै सिस्कोको क्याटलिस्ट पुरानो स्विचहरू होला, जस्तै 2950हरू होइन, अथवा एकदम पुरानो सिरिज, म त्यो सिरिजमा म SD-WAN युज गर्छु भन्न पाइएन है। सो तिनीहरूको लागि अलिकति राम्रै सिरिजहरू चाहिन्छ। तर अटोमेसनको केसमा के हुन्छ नि, अटोमेसन भनेको त सिम्पली प्रोग्रामिङ नै भन्दा हुन्छ। जस्तै कि मैले फर इक्जाम्पल मानौँ यदि यता हामीमा सबैजना यदि पाइथनसँग फेमिलियर छौँ भने पाइथनमा हामी सिम्पली के गर्न सक्छौँ त भन्दाखेरि प्यारामिकोहरूबाट एसएसएच गर्न सक्छौँ होइन। टेलनेट लिब भन्ने छ जुनबाट हामी डाइरेक्ट टेलनेट गर्न सक्छौँ। अब टेलनेट गरेपछि हामी के गर्छौँ त, हामी लिटरली कमान्डै लेख्छौँ कि। जस्तै प्रोग्रामिङ स्क्रिप्ट हुन्छ, त्यो स्क्रिप्टमा म के लेख्छु त भन्दाखेरि
सर्टेन लाइन पछि चाहिँ म सो रनिङ कन्फिगरेसन भनेर मैले टाइप गरेँ नि अब के हुन्छ त त्यसले रनिङ कन्फिगरेसन प्रिन्ट गर्छ मैले त्यो प्रिन्टलाई के गर्छु त भन्दाखेरि एउटा फाइल ओपन गरेर त्यो प्रिन्ट जुन फङ्सन मैले दिएको हुन्छु त्यसलाई म सिम्पली राइट गरिदिन सक्छु एउटा फाइलमा त्यसले के गर्छ यदि मेरो 1000वटा डिभाइस छ भने म सिम्पली एउटा लुप रन गरेर म सबै मेरो डाटा चाहिँ म एउटा फाइलमा स्टोर गर्न सक्छु हैन त्यस्तोलाई चाहिँ हामी अटोमेसनतिर भन्न सक्छौँ कि अटोमेसनमा यो कन्भर्जेन्स चाहिँ कसरी अटोमेसनमा कन्भर्जेन्सको कुरा चाहिँ यस्तो हुन्छ अटोमेसन भनेको बेसिकली स्क्रिप्टिङ हो कि जस्तो कि मानौ म कन्भर्ट गर्न खोजिरहेको छु मेरो दुईटा लिङ्क छ फर इक्जाम्पल मेरो एउटा मेन माइक्रोटिक राउटर छ अथवा सिस्को राउटर छ अथवा कुनै एउटा राउटर छ त्यसमा चाहिँ म दुईटा आइएसपीसँग कनेक्टिभिटी लिइरहेको छु फर इक्जाम्पल कनेक्टिभिटी ISP1 एउटा ISP2 अब अटोमेसनबाट हामी के गर्न सक्छौँ त भन्दाखेरि हामी त्यसमा चाहिँ सिम्पली हामीले मोनिटर गर्न सक्छौँ फर इक्जाम्पल लग मोनिटर गर्न सक्छौँ लग मोनिटर गर्नलाई यदि सिस्कोमै हेर्छौँ नि सिम्पली सो लग गर्दाखेरि लगहरू मोनिटर लगहरू आइहाल्छ होइन अब जुनिपरतिर पनि हेर्न सक्छौँ होइन अथवा माइक्रोटिकमा हामी सिधै लग प्रिन्टहरू गरेर हेर्न सक्छौँ अब हामी अटोमेसनको थ्रु चाहिँ के गर्न सक्छौँ त भन्दा लग प्रिन्ट भइसकेपछि हामी त्यसलाई रिड गर्छौँ क्या त्यो फाइललाई रिड गरिसकेपछि हामी त्यसमा सर्टेन स्ट्रिङ खोज्छौँ फर इक्जाम्पल एउटा स्ट्रिङ होला मेरो इथर1 कनेक्टेड छ र स्ट्रिङ चाहिँ के हुनसक्छ त भन्दा यदि मेरो इथर1 डाउन भयो नि केही न केही त लग फाल्छ नि त ओके यो इन्टरफेसमा यो कनेक्टिभिटी डाउन भयो अथवा लाइन प्रोटोकल मेरो डाउन भयो भने कुनै न कुनै लग फाल्छ यदि अब अटोम स्क्रिप्टमा के गर्न सक्छ इफ आई रिसिभ द लग होइन इफ आई रिसिभ सर्टेन प्यारामिटर देन यो गर अथवा इफ एल्स स्टेटमेन्ट के इफ दिस ह्यापन्स यस्तो गर भनेर चाहिँ हामी डिफाइन गर्न सक्छौँ सो अटोमेसनमा त चाहिँ पनि गर्न सक्छौँ होइन स्पेसली अटोमेसनहरू चाहिँ हामी यता बिजिपीतिर गर्छौँ कि किनकि अलिकति ठुलो नेटवर्कमा गइसकेपछि भनेको मेजर पार्ट होइन बिजिपी एकदम ठुलो पार्ट हुन्छ सो त्यो केसमाहरू हामी अटोमेसन युज गर्छौँ अब अर्को भनेको जस्तै कि मानौ मलाई एउटा नेटवर्क छ जुन चाहिँ मलाई एकदमै छिटो कन्भर्ट गर्नु पर्यो र मसँग फिजिकल कन्भर्ट गर्नलाई त्यस्तो हाई एन्डको डिभाइस छैन होइन सो त्यो केसमा नि हामी स्क्रिप्टिङ गर्न सक्छौँ अटोमेसन भन्दा पनि सो आफ्नो डिफ्रेन्ट वेजहरू हुन्छ जुनलाई चाहिँ हामी कसरी युज गर्छौँ भनेर चाहिँ हामीले डिफाइन गर्न सक्छौँ है अरू केही छ यसको बारेमा अथवा म अब यसमा के छैन एकजनाले एमपिएलएसको बारेमा सोध्नु भएको रहेछ होइन सो ओके एमपिएलएस भनेको चाहिँ के भन्दाखेरि एमपिएलएस चाहिँ प्रोटोकल भन्दा नि लेट्स चाहिँ एउटा सर्भिस हो होइन त्यो चाहिँ लेयर 2मा नि पर्दैन लेयर 3मा नि पर्दैन त्यसलाई हामी लेयर 2.5 पनि भन्छौँ होइन त्यसमा चाहिँ बेसिकल्ली के हुन्छ त भन्दा हामी कम्प्लिटली लेभल बेसमा काम गर्छौँ फर इक्जाम्पल यदि मेरो कुनै डाटा रिसिभ हुन्छ नि म त्यसमा फर्स्ट कुरा त म एउटा लेभल अट्याच गर्छु जुनलाई भन्छौँ हामी लेभल एडिङ होइन लेभल एडिङ लेभल भनेको के भन्दा एउटा ऱ्यान्डम नम्बर हो है जस्तै फर इक्जाम्पल मानौँ 50 60 100 कुनै पनि एउटा ऱ्यान्डम नम्बर भनेर मानौँ होइन एउटा लेभल हुन्छ अहिलेलाई लेभल कति कतिसम्म हुन्छ त्यो त्यहाँतिर फोकस नगरौँ जस्ट बुझौँ कि एउटा लेभल हुन्छ अब मैले एउटा जस्तै कुनै पनि एउटा कम्प्युटरले मलाई डाटा पठायो म त्यो लेभलमा लेभल 1 भनेर ट्याग गरिदिन्छु वन्स लेभल 1 ट्याग भयो म एउटा नोडबाट अर्को नोडमा जाँदा के हुन्छ त भन्दा अर्को नोडसँग त अर्कै लेभल हुनसक्छ नि त टु रिच द सर्टेन डेस्टिनेसन त्यहाँनिर म लेभल चेन्ज गर्छु हुँदा हुँदा के हुन्छ त म जब एन्ड होस्टमा पुग्छु देन म लेभल पप गर्छु र लेभल पप गरिसकेपछि म कन्सर्न डेस्टिनेसनमा पठाइदिन्छु कि सो त्यसरी चाहिँ एमपिएलएसले काम गर्छ है ओके यता उज्जवलजीले पठाउनु भएको रहेछ प्यारामिटरको है यदि कसैलाई चाहिन्छ भने यसमा हेर्दा हुन्छ है उहाँले अलरेडी पठाउनु भएको छ होइन कसरी एसएचएस कसरी गर्ने भनेर एसएचएस क्लाइन्टको भनेर एउटा स्क्रिप्ट पठाइदिनु भएको छ त्यो पनि हेर्दा हुन्छ है उहाँले चाहिँ लुप ब्याक बनाउनु भएको रहेछ होइन 2.2.2.2 ओके इफ कसैलाई चाहिन्छ भने त्यो कपी गर्दा हुन्छ है सो ओके अब हामी मोजुलर नेटवर्क डिजाइनतिर पनि जाउँ होइन
यसमा चाहिँ के हुन्छ त भन्दा हामी कोर नेटवर्क, डिस्ट्रिब्युसन नेटवर्क र एक्सेस नेटवर्क भनेर छुट्याउँछौँ। हामीले यो बुझ्दा चाहिँ कसरी बुझौँ भन्दाखेरि इट्स नट कम्पलसरी। हामीले जस्तो कि थ्योरीमा के हुन्छ भने कोर हुनुपर्छ, डिस्ट्रिब्युसन हुनुपर्छ, एक्सेस हुनुपर्छ भन्छ होइन, त्यो कम्पलसरी चाहिँ होइन, तर एउटा के भन्दा गाइडलाइन। जस्तो कि फर इक्जाम्पल ओएसआई मोडल भनेको जस्तो मात्र हो। ओएसआई मोडलले एक्ज्याक्टली यो लेयरमा यही हुन्छ भन्ने होइन, त्यो एउटा रेफरेन्स मोडल मात्रै हो। त्यस्तै गरेर हामी डिजाइनिङ गर्दा नि एउटा हामीलाई कस्तो हुन्छ भने एउटा आइडिया होस् भन्नको लागि मात्रै हो है। अब यसको इफ प्र्याक्टिकल पनि हामी गर्न सक्छौँ होइन, जस्तो नेटवर्कमा हामी प्र्याक्टिकल पनि गर्न सक्छौँ। अब अहिलेलाई चाहिँ हामी थ्योरी नै जाउँ है। एक्सेस लेयरमा हेर्दा चाहिँ के हुन्छ, एक्सेस लेयर भनेको बेसिकल्ली कुनै पनि युजरलाई आफ्नो नेटवर्कमा छिर्न दिने एन्ट्री पोइन्टलाई चाहिँ हामी एक्सेस लेयर भन्छौँ है। अब डिस्ट्रिब्युसनमा चाहिँ के हुन्छ त भन्दाखेरि पोलिसिजहरू चाहिँ हामी डिस्ट्रिब्युसनमा लगाउँछौँ है। जति पनि पोलिसिजहरू छ अथवा इन्टर भिल्यान राउटिङको कुरा आउँछ, जुनलाई हामी राउटर अन स्टिक भन्छौँ, तिनीहरू चाहिँ हामी बेसिकल्ली डिस्ट्रिब्युसनमा गर्छौँ। र कोर लेयरको काम भनेको एकदम मेजर काम भनेको जस्ट हाई स्पिड डाटा ट्रान्सफर चाहिँ हामी कोर लेयरमा गर्छौँ। सो एज अ एन्टरप्राइज नेटवर्क इन्जिनियर अथवा कुनै पनि आइएसपीको नेटवर्क इन्जिनियर होस् होइन, अथवा आइटी जो अथवा कुनै पनि एउटा अफिसको आइटी अफिसर होस्, सो नेटवर्कको टर्म्समा अथवा नेटवर्कमा उनीहरूले एज अ नेटवर्क भनेर हेरिसकेपछि उनीहरूको काम बेसिकली के हुन्छ त भन्दाखेरि उनीहरूको एक्सेस नेटवर्कदेखि आफ्नो कोरसम्म पुर्याउने काम मात्रै हो। सो कोर पछि के हुन्छ, कोरबाट आफूभन्दा अपस्ट्रिममा जान्छ भनेर सर्भिस प्रोभाइडर हुन्छ। सर्भिस प्रोभाइडरले के गर्छ, त्यो क्लाइन्टबाट आएको डाटा आफ्नो कोरसम्म पुर्याउँछ, अनि त्यहाँबाट कहाँ जान्छ, फेरि उसको नि अपस्ट्रिममा जान्छ। सो त्यसरी चाहिँ डाटा फ्लो हुन्छ है। ल अब हामी हेरौँ हजुर। जस्तो अहिले तपाईँले कोर डिस्ट्रिब्युसन भन्नुभयो, एक्सेस भन्नुभयो होइन। सो लाइक what type of devices are there in each, अलिकति त्यो पनि भनिदिनु न। ओके, त्यसको चाहिँ हाम्रो फर्दर अगाडिको स्लाइडमा छ होइन, म त्यो पनि भनिदिन्छु। सो अहिले हामी एक्सेस लेयरबाट सुरु गरौँ होइन। सो पहिला हामी लेयर्सको बारेमा बुझौँ। अघि मैले भने जस्तो एन्ट्री पोइन्ट नेटवर्क हो होइन। एक्सेस लेयरमा सेयर ब्यान्डविड्थ हुन्छ, जस्तै बेसिक फिल्टरिङहरू, लेयर टू सर्भिसेसहरू हामी एक्सेस लेयरमा चलाउँछौँ। जस्तै भिल्यान मेम्बरसिप अथवा कुनै एउटा होस्ट कुन भिल्यानको मेम्बर हो, जस्तै कि मानौँ मेरो एउटै डिपार्टमेन्ट एउटै फ्लोरमा मेरो मल्टिपल डिपार्टमेन्ट हुनसक्छ, कुन चाहिँ स्टाफ कुन डिपार्टमेन्टको हो त्यो त बेसिकली हामी भिल्यानबाटै डिफाइन गर्छौँ होइन। सो भिल्यान मेम्बरसिपको कुराहरू यसमै आउँछ। त्यसपछि आएर डिस्ट्रिब्युसन लेयरहरूमा आयो होइन। डिस्ट्रिब्युसन लेयरमा के हुन्छ भने जति पनि हाम्रो एक्सेस लेयरबाट आएको डाटाहरू हुन्छ त्यसलाई एग्रिगेट गर्ने कामहरू हुन्छ, इन्टर भिल्यान राउटिङको कुराहरू हुन्छ होइन। मिडिया ट्रान्सलेसन सेक्युरिटीहरू हामी कसरी अप्टिमाइज गर्छौँ त्यो कुराहरू डिस्ट्रिब्युसन लेयरमा पर्छ। अब सिम्पली भन्दाखेरि चाहिँ इफ अलिकति भनौँ न लार्ज नेटवर्कहरू छ भने हामी एक्सेस लेयरमा के गर्न सक्छौँ त भन्दाखेरि जस्तै इफ इन टर्म्स अफ सिस्को होइन, सिस्को 2960हरू 2950हरू त्यो टाइपको हामी डिभाइसेसहरू चाहिँ युज गर्न सक्छौँ। अब हामी डिस्ट्रिब्युसनमा आइसकेपछि डिस्ट्रिब्युसनमा चाहिँ हाम्रो मेन यो भनेको त ब्याकबोन जस्तै हुन आउँछ होइन। सो यसमा हामी हाई एन्डको लेयर 3 डिभाइसेसहरू युज गर्छौँ। एक्सेसमा लेयर 2 डिभाइसेसहरू हुन्छ, डिस्ट्रिब्युसनमा लेयर 3 स्विचेसहरू युज गर्छौँ है बेसिकली। सो यसमा चाहिँ हामीसँग मल्टिपल अप्सन्सहरू छ कि। सो धेरै जसले चाहिँ युजली 6500 सिरिजकोहरू डिभाइसेसहरू चाहिँ डिस्ट्रिब्युसनमा युज भएको हुन्छ है। र अर्को हुन्छ हाम्रो कोरमा। सो कोर भनेको केही पनि हुँदैन, कोरको काम भनेको बेसिकल्ली डाटा सकेसम्म रिसिभ भइसकेपछि अब आफूभन्दा माथिको सर्भिस प्रोभाइडरसम्म कसरी पुर्याउनु त। जस्तो कि यसमा हाम्रो हाई एन्डको राउटर्सहरू हुनसक्छ होइन, जुनिपरको एमएक्स सिरिजहरू होला, त्यस्तै गरेर अब सिस्कोको हाई एन्डको राउटर्सहरू हुनसक्छ होइन, आइएसआरहरू हुनसक्छ, आइएसआरको डिफ्रेन्ट मोडल्सहरू हुनसक्छ। सो हामी त्यसरी चाहिँ डिफाइन गर्छौँ है। अब यदि हामी क्याम्पसको इन्फ्रास्ट्रक्चर हेऱ्यौँ भने अघिदेखि हामीले जति भनेको छ त्यही टाइपको डिजाइन छ, तर यसमा अलिकति डिफ्रेन्ट छ होइन। सो के छ त भन्दाखेरि यसमा हेर्दाखेरि चाहिँ हामीलाई के हुनसक्छ भन्दा लाइक कुनै पनि अर्गनाइजेसनले यत्रो डिभाइस त युज गर्दैन नि त। हामी थियोरिटिकली के भन्छौँ, ओके क्याम्पस ब्याकबोन हुनुपर्छ, क्याम्पसको डिस्ट्रिब्युसन एउटा भनौँ न डिस्ट्रिब्युसन डिभाइसेस डिस्ट्रिब्युसन लेयर हुनुपर्छ अथवा एज हुनुपर्छ, एजबाट म
डिफ्रेन्ट भेन्डरसँग कनेक्टिभिटी गर्छु होइन। सो त्यो टाइपको चाहिँ हाम्रो एज अ रिकमेन्डेड चाहिँ जुन अहिले मैले यो स्लाइडमा देखाइरहेको छु रिकमेन्डेड चाहिँ यस्तो हो होइन। अब यसलाई हामी मर्ज पनि गर्न सक्छौँ है। फर इक्जाम्पल म बिल्डिङ ब्लक र क्याम्पस ब्लकलाई मर्ज पनि गर्न सक्छु है, अथवा डिस्ट्रिब्युसन मोडुललाई म मर्ज पनि गर्न सक्छु है, त्यो आफ्नो कुरा हो होइन। सो हामीले एउटा कुरा चाहिँ के याद गर्नुपर्छ त भन्दाखेरि डिस्ट्रिब्युसन लेयर चाहिँ हुनै पर्यो। कुनै पनि नेटवर्कलाई स्टेबल बनाउने हो भने त्यसले के काम गर्छ त डिस्ट्रिब्युसनले सबै आफ्नो होस्टहरूलाई भनौँ न थ्रुपुट पनि अब म्यानेज गर्ने कामहरू सबै हामी डिस्ट्रिब्युसनमा नै गर्छौँ होइन, किनकि लेयर 2 मा गर्न गाह्रै हुन्छ। सो जति काम हुन्छ लेयर 3 मा गर्छौँ। लेयर 3 मा नि लेयर 3 स्विचेस भए बेस्ट, राउटरको काम भनेको डाटा ट्रान्सफर गर्दा मात्र गर्छौँ। सो त्यसरी चाहिँ यदि हामीले हाम्रो नेटवर्क डिजाइन गर्यौँ भने त्यो स्केलेबल पनि हुन जान्छ है। अब सर्भर फार्म आर्किटेक्चर होइन जुन हाम्रो अगाडि थियो होइन। सो सर्भर फार्म आर्किटेक्चर भन्नु केही पनि होइन, कुनै पनि अर्गनाइजेसनको सर्भरहरू त पक्कै हुन्छ र सर्भरहरूले के गर्छ त भन्दाखेरि सर्भिसेस प्रोभाइड गर्छ। फर इक्जाम्पल इकमर्स सर्भिसेसहरू होला अथवा कुनै पनि डाटाहरू होला। त्यो डाटाहरू चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि बेला एक्सेसिबल हुनु पर्यो होइन, कुनै पनि बेला त्यो डाटाहरू चाहिँ रिचेबल हुनु पर्यो बाहिरबाट। यदि म त्यो डाटाहरू युज गर्छु भने कुनै पनि बेला एभाइलेबल हुनु पर्यो। सो त्यो एभाइलेबिलिटी चाहिँ हामी क्रिएट गर्छौँ कि क्रिएट कसरी गर्छौँ त भन्दाखेरि क्याम्पस हाम्रो ब्याकबोन त अलरेडी रिडन्डेन्ट ब्याकबोन हुन्छ। हाम्रो ब्याकबोनबाट हामी के गर्छौँ डिस्ट्रिब्युसन स्विचेसमा ल्याउँछौँ। डिस्ट्रिब्युसन स्विचेसमा हामी एटलिस्ट पनि 2टा स्विच युज गर्छौँ। त्यो 2टा स्विचको काम चाहिँ के हुन्छ भने प्योरली रिडन्डेन्सी हुन्छ कि अब यो 2टा स्विचमा चाहिँ हामी रिडन्डेन्सी प्रोटोकल पनि चलाउन सक्छौँ अथवा कसरी गर्न सकिन्छ ब्याकअपहरू चलाएर हुन्छ, एसटिपीको चलाएर हुन्छ होइन, एफएचआरपी चलाएर हुन्छ। कसरी हुन्छ हामी चाहिँ रिडन्डेन्सी क्रिएट गर्छौँ र त्यो रिडन्डेन्सीबाट के हुन्छ हामी एक्सेस स्विचमा लाउँछौँ र एक्सेस स्विचबाट हामी सर्भरलाई कनेक्ट गर्छौँ। यसले के काम गर्छ भन्दा हाम्रो स्विच हाम्रो सर्भरतिर चाहिँ इफेक्ट नपरोस्। यदि एउटा मेरो लिङ्क डाउन भयो अथवा यदि मेरो एउटा स्विच डाउन भयो भने सर्भरतिर केही पनि इफेक्ट नपरोस् भन्नलाई चाहिँ हामी यसरी गर्छौँ है। सर त्यो सानो विन्डो हाइड गर्नु न। ओके हाइड ठिक छ है। अब ओके यसमा नि त्यही नै कुरा छ है, खासै केही पनि छैन। जस्ट मिड रेन्जमा डेप्लोय हाई टु मिड रेन्ज स्विचेस भनेको छ। यसमा हामी बेसिकली के गर्न सक्छौँ त भन्दाखेरि सिन्स यो हाम्रो क्याम्पसको ब्याकबोन त होइन हामी सर्भरको लागि दिइरहेको छौँ नि, यसमा हामी सिम्पली 3500 सिरिजकोहरू स्विचेसहरू युज गर्दा पनि काम गर्छ है। यसको काम भनेको चाहिँ बेसिकली रिडन्डेन्सीको लागि। एक्सेस लेयरमा नि सेमै हुन्छ। एक्सेस लेयरमा नि काहीँ न काहीँबाट त हाम्रो डिस्ट्रिब्युसनमा छुन्छ। डिस्ट्रिब्युसनमा अघि भनेको जस्तै हामी एउटा मिड रेन्ज स्विचेसहरू राख्न सक्छौँ होइन, ड्युअल होमहरू राख्न सक्छौँ। यसले के काम गर्छ भने रिडन्डेन्सी। कुनै पनि नेटवर्कमा मेन भनेको रिडन्डेन्सीको एकदम भ्याल्यु हुन्छ कि एनी हाउ हाम्रो नेटवर्कबाट एक्सेस छुट्नु भएन। सो त्यो काम चाहिँ हामी डिस्ट्रिब्युसन लेयरमा हुन्छ है। अब यसमा हेर्छौँ भने अघिकै सेम टोपोलोजी जस्तो तर यसमा अलिकति फरक छ। यसमा चाहिँ हामीले कसरी डिफाइन गर्न सक्छौँ त भन्दाखेरि जस्तै कि हाम्रो एज डिभाइसेसहरू हुनसक्छ होइन। एज चाहिँ हाम्रो अब कोर एज अ कोर चाहिँ एजले नै काम गर्छ है। अब त्यसले के गर्यो मल्टिपल रिडन्डेन्सी गर्दै एउटा एउटा साइटमा आफ्नो लिङ्कहरू डिस्ट्रिब्युट गरेको हुनसक्छ। फर इक्जाम्पल यसमा भनेको चाहिँ एउटा हाम्रो सर्भर सिस्टमतिर होला, एउटा इन्टरनेट कनेक्टिभिटीको लागि चाहिने पब्लिक सर्भर्सहरूतिर होला, अर्को भनेको हाम्रो रिमोट भिपिएन्सतिरको लागि छुट्टै डिभाइसेसहरू युज होला होइन, अर्को WAN मोडलतिर हुनसक्छ। त्यो सबैको कनेक्टिभिटी कोर कहाँ आएर आउँछ त एज डिस्ट्रिब्युसन मोडल। यस्तो टाइपको डिस्ट्रिब्युसन मोडलमा के हुन्छ त सबै डाटा आउने हाम्रो भनेको यता डिस्ट्रिब्युसनमा आउँछ। सो यो केसमा के हुन्छ त डिस्ट्रिब्युसन अलिकति हाई एन्डको राख्नुपर्ने हुन्छ होइन। सो यस्तोमा चाहिँ 6500 सिरिजहरू राख्दा राम्रो सिस्कोको केसमा होइन। जुनिपरको केसमा हामी हेर्छौँ नि MX सिरिजहरू राम्रो हुन्छ। माइक्रोटिकमा हेर्छौँ नि माइक्रोटिकको क्लाउड कोर सिरिजहरू राख्न सकिन्छ होइन। सो हामी यसरी चाहिँ डिफाइन गर्छौँ है। अब हामीले बेसिकली अघि हामीले जति पनि रिडन्डेन्सी भनिरहेको छौँ होइन त्यसमा काम चाहिँ कसरी हुन्छ त भने चाहिँ अब यसमा हेर्नु है कोल्याप्स कोर भनेर हामीले एउटा स्लाइड छ होइन।
यसमा फर एक्जाम्पल के हुन सक्छ त भन्दा एक्सेस लेयरमा मेरो दुईटा स्विच बीच म कम्युनिकेसन गर्नु परिरहेछ, अथवा त्यो दुईटा स्विचमा बाट चाहिँ मेरो कुनै होस्टहरु छ जहाँ चाहिँ म कम्युनिकेट गर्छु हैन। भने अहिलेको केसमा हामी के गर्न सक्छौं त भन्दाखेरि यो स्लाइडबाट चाहिँ के देखिन्छ, यदि स्विच 1 बाट स्विच ब्लक 1 बाट स्विच ब्लक 2 मा जान्छौं भने एक्सेस लेयरबाट डिस्ट्रिब्युसन स्विचमा आउँछ, डिस्ट्रिब्युसनबाट अर्को डिस्ट्रिब्युसन स्विचमा गयो एन्ड स्विच 2 मा जान्छ। सो अब मानौ यही सिनेरियोमा यदि मेरो एउटा स्विच डाउन भयो भने के गर्ने त हैन। अब यो यस्तो केसमा चाहिँ हामीले के गर्छौं त भन्दाखेरि मल्टिपल कनेक्टिभिटीहरु हामी कनेक्सन गर्छौं। अब यो केसमा के हुन्छ, स्विच ब्लक 1 बाट स्विच ब्लक 2 मा जान म डिस्ट्रिब्युसन स्विच हुँदै जान्छु, तर मेरो अर्को डिस्ट्रिब्युसन स्विच छ। यो जुन मेरो डिस्ट्रिब्युसन स्विच डाउन भयो यसले केही इफेक्ट चाहिँ पर्दैन है। सो यस्तो टाइपको चाहिँ बेस्ट प्र्याक्टिस हुन्छ है। जस्तै यो स्विच डाउन भयो केही प्रब्लम भएन है, किनकि मेरो डाटा यो डिस्ट्रिब्युसन स्विच हुँदै घुमेर यता हुँदै पनि जान्छ है। सो यसको यही कन्सेप्टको लागि चाहिँ हामी मल्टिपल स्विचेसहरु चलाएर आउँछ है। अब अर्को हुन सक्छ जस्तै कि मसँग एउटा ठुलो नेटवर्क छ, मसँग ह्युज नेटवर्क छ जुनमा चाहिँ म आउटेज गर्नै सक्दैन भने त्यो केसमा हामी के गर्न सक्छौं भन्दा ड्युअल कोर राख्न सक्छौं। एउटा कोर भनेको मेरो डिस्ट्रिब्युसन कोर भइहाल्यो र त्यसपछि म अर्को एउटा कोर ब्लक राख्छु जुनबाट चाहिँ मेरो डाटा ट्रान्सफर हुन्छ है। त्यस्तो टाइपले हामी ड्युअल कोर भन्छौं। अब यसमा नि सेम केस छ, एउटा स्विच आउटेज भयो अर्को स्विचबाट जान्छौं हैन। सो केही पनि छैन त्यस्तो नयाँ चाहिँ। अरु हेरौं। सो यो सबै एउटै छ है। म यो स्लाइड पनि भाइहरुमा शेयर गरिदिन्छु। सो यो सबै हेरेर सायद सकिन्छ। अब हेरौं अब के हुन्छ त भन्दा क्याम्पस नेटवर्कहरु भनेको सानो नि हुन्छ, ठुलो नि हुन्छ, मिडियम पनि हुन सक्छ है। अब हामीले कसरी बुझ्न सक्छौं त भन्दाखेरि यदि मेरो स्मल नेटवर्क छ, स्मल नेटवर्क भन्नु चाहिँ कस्तो भने एउटा मानौ 100 जना मात्र मेरो युजर्स छ, खासै धेरै छैन, 100-150 जना छ भने त्यसलाई हामी स्मल नेटवर्कमै भन्छौं कि। अब त्यसमा हामीले कसरी डिभाइसेसहरु राख्छौं त? अब अघि भनेको जस्तो हामीले क्याम्पस नेटवर्कमा त्यत्रो डिभाइस त पक्कै राख्न सकिदैन। सो स्मल नेटवर्कमा हामी के गर्छौं त भन्दाखेरि मेजर हामी डिस्ट्रिब्युसन स्विचेसहरु राख्छौं जहाँनिर चाहिँ हामी रिडन्डेन्सी चलाउँछौं। यसको लागि चाहिँ एचएसआरपी हुन सक्छ, भिआरआरपी, जीएलपीपी हैन। सो हामी केही गरेर चाहिँ हामी यसमा चाहिँ हामी रिडन्डेन्सी चलाउँछौं। त्यो रिडन्डेन्सी बाद चाहिँ के हुन्छ त भन्दा हाम्रो सबै डाटाहरु त्यही स्विचेसमा आउँछ है। जस्तै कि बिल्डिङ एक्सेसमा के हुन सक्छ भन्दा भिलान ए होला, बी होला, सी डी हैन, जति पनि भिलान छ सबैले डाटा के हुन्छ त त्यो हाम्रो डिस्ट्रिब्युसनमा पठाउँछ र डिस्ट्रिब्युसनबाट डाटा सेपरेट हुन्छ है। ओके, यसमा मोडल पनि छ हैन, हेर्दा हुन्छ है। 2950 सिरिजहरु हामी एक्सेसमा चलाउन सक्छौं, 3550 हरु हामी डिस्ट्रिब्युसनमा चलाउन सक्छौं हैन। सो स्ट्याकेबलहरु पनि गर्न सक्छौं है। स्विच स्ट्याकिङको बारेमा कसैलाई के थाहा छ? के हो स्विच स्ट्याकिङ भनेको? कसैलाई के आइडिया छ? दुईटा स्विचलाई मर्ज गर्ने। ओके, दुईटा स्विचलाई मर्ज हो हैन। यसको चाहिँ हाम्रो डिफरेन्ट तरिकाहरु हुन्छ है। सो बेसिकली हामी स्ट्याकिङै भन्ने पनि हुन्छ हैन। स्ट्याकिङै भन्दा चाहिँ हामी फिजिकल कनेक्टिभिटी पनि गर्न सक्छौं, अथवा अर्को फिजिकल कनेक्टिभिटी भन्नाले हाम्रो फिजिकल पोर्टै हुन्छ, स्ट्याकेबल पोर्टै हुन्छ, त्यसबाट पनि गर्न सक्छौं। र अर्को भनेको हामी बन्डल पनि गर्न सक्छौं है। अब हेरौं मिडियम क्याम्पसमा हेरौं है त। अघि हाम्रो के थियो भन्दा स्मलमा के थियो, हाम्रो क्याम्पस नेटवर्क थियो, क्याम्पसबाट सिधै हाम्रो डिस्ट्रिब्युसनमा गयो। अब मिडियम क्याम्पसमा के हुन सक्छ त भन्दा हामीसँग मल्टिपल बिल्डिङ्सहरु हुन सक्छ अथवा मल्टिपल साइटहरु हुन सक्छ। फर एक्जाम्पल कुनै एउटा अफिस छ जुनको चाहिँ 2-3 वटा ब्रान्चेस छ भने यो टाइपको हाम्रो नेटवर्क डिजाइन चाहिँ एकदम पर्फेक्ट हुन आउँछ कि। किन भन्दाखेरि हाम्रो ब्याकबोनमा अलरेडी हामीसँग रिडन्डेन्सी हुन्छ र इच एन्ड एभ्री हामीले के गरिरहेका छौं त, इच एन्ड एभ्री साइटमा नि हामी रिडन्डेन्सी क्रिएट गरिरहेका छौं। यसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो एउटा भनेको नेटवर्क आउटेजको केसेस कम हुन्छ हैन, र अर्को भनेको हाम्रो डाटा थ्रुपुट पनि छिटै एकदम हाई स्पिडमा हुन्छ। किन त भन्दा हामीले के गरेका छौं, लेयर 3 स्विचेसहरु युज गरेका छौं जुनको थ्रुपुट क्यापेसिटी हाई छ है। ल ओके,
यसमा नि हेर्न सक्छौँ है मिडियमको लागि चाहिँ हामीले कस्तो कस्तो टाइपको सिस्कोको टर्म्समा हामी कुन कुन डिभाइस युज गर्न सक्छौँ भनेर जस्तै कि एक्सेसमा हामी 3500हरू युज गर्न सक्छौँ ट्रङ्कबाट हामी भोइस डाटाहरू सबै पठाउन सक्छौँ डिस्ट्रिब्युसनमा हामी 4006 अथवा 6500हरू चलाउन सक्छौँ है अनि यता आएर हाम्रो सर्भर फार्ममा पनि त्यही नै भयो हाम्रो अघि मैले भने जस्तो 3500हरू 2950हरू चलाउन सक्छौँ र अर्को एउटा आउँछ चाहिँ हाम्रो लार्ज क्याम्पस नेटवर्क भनेर आउँछ हैन सो लार्जमा चाहिँ के हुन्छ त भन्दाखेरि लार्जमा नि कन्सेप्ट सेम नै हुन्छ हैन अब जस्ट हामी डिस्ट्रिब्युसनबाट हामीले चाहिँ इच एन्ड एभ्री सर्भर फार्मदेखि लिएर इच एन्ड एभ्री बिल्डिङहरुमा चाहिँ यदि मल्टिपल लिङ्क दिन्छौँ भने त्यो टाइपको चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा त्यो टाइपको डिजाइनलाई चाहिँ हामी लार्जमा राख्न सक्छौँ है Okay. Okay. What is the difference between VLAN and VLAN X? है ना? So VLAN माने के हो? के आइडिया छ? कसैलाई के थाहा छ VLAN माने के हो? अथवा VLAN ले कसरी काम गर्छ के गर्छ? Come on guys, you know it. धेरै जनालाई थाहा छ के हो त VLAN भनेको चाहिँ स्विचको ब्रोडकास्ट डोमेन छुट्याइदिन्छ त्यसले को ब्रोडकास्ट डोमेन हैन ओके VLAN कति बिटको हुन्छ होला यसको के आइडिया छ 12 बिटको VLAN 12 बिटको अलिकति मिलेन जस्तो मिलेन ल ओके म त्यो पहिला VLAN र VLAN X को बारेमा चाहिँ भनिदिन्छु हैन सो के छ त भन्दाखेरि अब VLAN भनेको हाम्रो लेयर 2 मै पर्न आइहाल्यो जुनबाट हामी ब्रोडकास्टहरु छुटाउँछौँ हैन त्यसको काम भनेको बेसिकली एउटा ब्रोडकास्ट डोमेनबाट अर्को ब्रोडकास्ट डोमेनलाई कम्प्लिटली सेपरेट गर्ने काम हुन्छ VLAN को हैन VLAN को फुल फर्म भनेको बेसिकली के हो त भन्दा भर्चुअल ल्यान र अर्को मलाई यता उज्जवलजीले सोध्नु भएको थियो VXLAN हो एकैछिन है उहाँले मलाई के भनेर VXLAN चाहिँ होला सर होला न्यू भर्जन हो VLAN को त्यो त VXLAN चाहिँ होला VLAN होला VXLAN चाहिँ हुनुपर्छ है ओके सो त्यो भनेको चाहिँ कस्तो हुन्छ नि एज अ लेयर 3 जसरी पनि काम हुन्छ त्यो चाहिँ हाम्रो राउटिङको लागि नै युज हुन्छ हैन बेसिकली पहिला के हुन्थ्यो त भन्दाखेरि यो चाहिँ जस्ट मेरो नलेज वाइज चाहिँ म पनि त्यति युज टु चाहिँ छैन यसमा सो मेरो नलेज वाइज चाहिँ के हो भन्दाखेरि VLAN भनेको लेयर 2 मै पर्ने भयो सो VLAN X मा चाहिँ हामी के हुन्छ त भन्दा हामीले जुन SBI हरु चलाउँछौँ सो त्योहरु चाहिँ हामी सबै यो के भन्छ VXLAN बाट नै गर्न सक्छौँ नि यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हैन हाम्रो एउटा VNI भन्नेहरु हुन्छ कि जुनलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि VXLAN नेटवर्क आइडेन्टिफायर हुन्छ हैन जुन चाहिँ हाम्रो लगभग 24 बिटको हुन्छ है सो यसले चाहिँ के गर्छ त भन्दाखेरि एउटा सिंगल डिभाइसमा एप्रोक्सिमेटली अलमोस्ट कति मोर देन 12 मिलियन्स VLANहरु चाहिँ क्रिएट गरिदिन्छ है सो त्यो टाइपकोलाई चाहिँ VXLAN भन्छौँ हैन जुनलाई चाहिँ जुनको फुल फर्म चाहिँ हाम्रो के हो त भन्दा भर्चुअल एक्सटेन्डेबल लोकल ल्यान हो है सो यसमा चाहिँ मलाई त्यति हाई नलेज चाहिँ भएन
सो मलाई थाहा भएको चाहिँ त्यति हो यसको चाहिँ। त्यही हो तपाईँले भने जस्तै बेसिकली VLAN को चाहिँ 4096 सम्म मात्र हुन्छ हैन। सो धेरै अर्गनाइजेसनले चाहिँ अब ठुलो ISP छ रे एयरटेल सिङटेल उनीहरूले त VLAN X युज गर्छ नि त हैन, किनभने मल्टिपल मिलियन्स बिलियन्स कस्टमरहरू हुन्छ। सो सबैलाई एउटा दिनको लागि भए पनि त्यही कारणले चाहिँ VLAN X युज हुन्छ। ए ओके, सो बेसिकली त्यही नै कुरा भइहाल्यो हैन। सो मलाई जहाँसम्म लाग्छ अराउन्ड 12 मिलियन प्लस VLAN त्यसले बनाउन दिन्छ। म एक्ज्याक्टली नम्बरमा चाहिँ कन्फ्युज छु है, कसैलाई थाहा छ भने भन्दा हुन्छ है। ओके, यता अर्को एउटा क्वेसन पनि रहेछ है, C VLAN एन्ड S VLAN हैन त। ओके, अमिरजीले सोध्नु भएको चाहिँ। ओके अमिरजी, यसको कस्तो हुन्छ त भन्दा C VLAN भनेको चाहिँ हामीले यसलाई चाहिँ हामी के भन्न सक्छौँ भन्दा एक प्रकारले कस्टमर VLANsहरू भयो, S VLANsहरू भनेको सर्भिस VLAN आइडेन्टिफायरहरू हुन्छ है। सो के हुन्छ त भन्दाखेरि हाम्रो आउटर क्यू ट्याग भन्ने हुन्छ हैन, र अर्को भनेको इनर क्यू ट्याग भन्नेहरू हुन्छ है। सो आउटर क्यू ट्याग हामी जति पनि आउटर क्यू ट्यागहरू लगाउँछौँ त्यसलाई चाहिँ हामी के भन्छ S VLAN भन्छौँ कि, र जति पनि हाम्रो इनर क्यू ट्यागहरू बसेको हुन्छ त्यसलाई चाहिँ C VLAN भन्छौँ है। इक्जाम्पल भयो है। ओके, अर्को छ हाम्रो नेटवर्क सेक्युरिटी हैन। नेटवर्क सेक्युरिटीको चाहिँ आई थिङ्क हामी अर्कोमा फेरि एकचोटि बसेरै डिस्कस गर्नु पर्ला है, किनकि नेटवर्क सेक्युरिटी खासै छैन। सो आजकोसम्म हाम्रो के छ यो जस्ट नेटवर्क टोपोलोजीहरू प्रोटोकल्सहरूको बारेमा। कसैलाई केही प्रब्लम छ? एक्चुअली स्विच बन्डलिङको बारेमा पनि बुझाइदिनुस् न। स्विच बन्डल। ओके, स्विच बन्डलिङ भन्नु बित्तिकै हाम्रो के हुन्छ भन्दा हामी बेसिकली त्यसमा इथर च्यानल युज गर्छौँ हैन। स्ट्याकेबल भनेपछि हाम्रो फिजिकल पोर्टै हुन्छ जुनमा हामी फिजिकल पोर्ट कनेक्ट गर्छौँ, सकिन हाल्यो। अर्को एउटा स्ट्याकिङ बन्डलिङ गर्ने चाहिँ हामीले इथर च्यानलबाट गर्न सक्छौँ। इथर च्यानलको बेसिकल्ली 3टा मोड हुन्छ हैन, जुनलाई भन्छौँ हामी के थाहा छ, आइडिया छ कुन के हो? 3टा हुन्छ हैन। कसैलाई के थाहा छ इथर च्यानलको 3टा मोड कुन कुन हुन्छ अथवा 3टा प्रोटोकल्सहरू? एउटा चाहिँ डिजायरेबल हुन्छ, एउटा चाहिँ अटो हुन्छ, र एउटा चाहिँ डिजायरेबल अटो र प्यासिभ होला, यस्तै के होला। ओके, सो म भनिदिन्छु है। फर्स्ट कुरा भनेको हाम्रो यसमा मोडहरूकोमा हेर्दा हाम्रो 5वटा मोड हुन्छ है। 5वटा मोड कुन कुन हुन्छ भने अन हुन्छ, एक्टिभ हुन्छ, प्यासिभ हुन्छ, अटो हुन्छ र डिजायरेबल हुन्छ। 5वटा मोडहरू हुन्छ बन्डलिङ हैन। अब यसमा चाहिँ के हुन्छ, यदि हामी एक्टिभ र प्यासिभ चलाउँछौँ भने यो भनेको चाहिँ हाम्रो LACP मा काम हुन्छ हैन। यदि हामी मानौँ न अटोहरू चलाउँछ भने त्यो हाम्रो PAGP मा हुन्छ, र अन भनेको त हाम्रो बेसिकल्ली प्योर इथर च्यानल मात्र भयो है। अब के हुन्छ त भन्दा PAGP चाहिँ हामी कुन केसमा युज गर्छौँ भन्दा जब हाम्रो कम्प्लिटली सिस्को इन्भाइरोमेन्ट छ जहाँनिर मेरो सबै सिस्कोको डिभाइसेस छ भने हामी PAGP युज गर्न सक्छौँ। PAGP भने सिस्कोको प्रोप्राइटरी। अर्को भनेको हुन्छ हाम्रो LACP। LACP भनेको हाम्रो स्ट्यान्डर्ड प्रोटोकल हो जुन चाहिँ हामी मानौँ न मल्टिपल भेन्डरसँग कम्युनिकेट गर्न सक्छौँ। एउटा मेजर डिफरेन्स चाहिँ के हुन्छ त भन्दाखेरि PAGP अथवा अनमा हामी 8वटा च्यानलसम्म बन्डल गर्न सक्छौँ, LACP मा हामी 16वटासम्म गर्न सक्छौँ। अब डिफरेन्स के छ त भन्दाखेरि 16वटामा 8वटा जहिले एक्टिभ लिङ्क हुन्छ जुन चाहिँ युजेबल हुन्छ, बाँकी 8वटा चाहिँ हाम्रो स्ट्यान्ड बाई मोडमा जान्छ कि। यसको हामी लाइभ प्र्याक्टिकल पनि गर्न सक्छौँ है।
सो कोलाई प्र्याक्टिकलमा इन्ट्रेस्टेड छौँ त हामी अहिले? हेलो हेलो सुन्नु न एकचोटि मलाई त्यो सपोज कस्टमरहरूलाई हेलो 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 हजुर भन्नु न। सुन्नु अब के भाइनेटहरूले अब कस्टमरहरूले अब सर्टेन भिल्यान ट्याग गरिदिन्छ नि ओएनयूहरूमा होइन। हजुर अनि त्यो चाहिँ कस्तो हुन्छ कि अब हजुरको त्यो भिल्यानको रिङ हुन्छ होइन, त्यहाँ चाहिँ कस्तो अब सिल्यान र त्यो भिल्यान एस भिल्यान चाहिँ कुन हुन्छ कि अब जुन कस्टमरहरूले दिने चाहिँ कुन भिल्यान हो, त्योहरूले इनर र आउटर ट्याग भन्नुभएको थियो नि, त्यो चाहिँ भनिदिनु न अब आइएसपी को उसमा चाहिँ कि किनकि यो ओके ठिकै छ। अब हामी आइएसपी कन्टेक्स्टमा जाउँ त। सो बेसिकल्ली हामीले आइएसपीले के गरेको हुन्छ त भन्दा सबै आइएसपीले भिल्यान भनौँ न भनौँ न इनर भिल्यान आउटर भिल्यान छुट्याउनु पर्छ भन्ने कम्पलसरी चाहिँ कहिले नै हुँदैन। सो अब मानौँ हामीले ओएनयूमा भिल्यान ट्याग गरेको हुन्छौँ होइन, फर इक्जाम्पल मानौँ हामी चाहिँ लोकेसन वाइज भिल्यान छुट्याउँछौँ, नट जस्ट भाइनेट होइन, क्लासिक टेकको नि त्यही नै हुन्छ। यता आएर हाम्रो भनौँ अरू जति पनि आइएसपी हुन्छ, अब मलाई थाहा भएछ वेब सर्भर पनि सेम नै छ। के हुन्छ त भन्दा हामी हाम्रो डिफ्रेन्ट नोडलाई चाहिँ हामीले एज अ टेक्निकल्ली हामी पप भन्छौँ है। सो हामीले पप भिल्यान भनेर छुट्याएको हुन्छौँ। फर इक्जाम्पल मलाई चाहियो पाटन एरियामा मलाई भिल्यान दिनु पर्यो, सो म त्यहाँ के गर्छु भने म त्यहाँ पप भिल्यान भनेर एउटा भिल्यान दिइदिन्छु र सबै क्लाइन्टलाई म त्यो भिल्यानमा ट्याग गराइदिन्छु कि। सो एज अ सर्भिस प्रोभाइडर हामीले त्यसरी पनि दिन्छौँ। अर्को भनेको कुन केसमा हुन्छ त भन्दाखेरि जस्तै कि के हुन्छ त भन्दा मेरो नेटवर्क एकदमै ग्रो भयो, एकदमै ग्रो भइसकेपछि अब के भयो त भन्दा मेरो नेटवर्क चाहिँ कन्जेसनमा आउन थाल्यो अथवा लुपिङ हुन थाल्यो, नेटवर्कमा धेरै इस्यु आयो नि, त्यो केसमा हामी के गर्न सक्छौँ भन्दा आउटर भिल्यान र इनर भिल्यान भनेर छुट्याउन सक्छौँ होइन। त्यसमा के हुन्छ त भन्दाखेरि जुन मेरो कोरदेखि कोरबाट जुन मैले भिल्यान निकाल्छु, जस्तै कि फर इक्जाम्पल मानौँ मैले कोरमा क्लाइन्ट भिल्यान भनेर डिफाइन गरेको छु भिल्यान 5 होइन, त्यो भिल्यानलाई म मेरो कोर डिस्ट्रिब्युसनसम्म पुर्याउँछु भिल्यान 5 भनेर पुग्छ। अब के हुन्छ त भन्दा म क्युएनक्यू ट्याग हुँदै म भित्र छिराउँछु क्या त्यसलाई, मेरो जस्तै एक्सेस नेटवर्कमा पुर्याउनु पर्यो भने त म सबै भिल्यान मसँग भिल्यान पुगेन अथवा इस्यु आउँछ नि, म क्युएनक्यू गर्दै भिल्यान त्यसमा इन गराउँछु, त्यसलाई भन्छौँ हामी के भन्छ आउटर ट्यागहरू भन्छौँ होइन। देन के हुन्छ त भन्दा त्यहाँनिर म एउटा नयाँ भिल्यान क्रिएट गर्छु, फर इक्जाम्पल मेरो भिल्यान 5 बाट इन भएको छ, अब म आउट गराउँछु भिल्यान 10 बाट गराउन सक्छु कि, भिल्यान 10 15 कुनै पनि एउटा ऱ्यान्डम भिल्यानबाट म आउट गराउँछु। र त्यो आउट गराइसकेपछि म के गर्छु भन्दा अब क्लाइन्ट एन्डमा चाहिँ मेरो जुन ओएलटी हुन्छ, ओएलटीमा नि मेरो क्युएनक्यू चल्या हुन्छ, त्यहाँदेखि कहाँसम्म क्युएनक्यू हुन्छ त भन्दा जहाँ मेरो कोड हुन्छ त्यहाँसम्म हामी क्युएनक्यू गर्छौँ होइन। र त्यहाँबाट चाहिँ म क्लाइन्टतिर चाहिँ के गर्छु भन्दा जुन मेरो कोरबाट भिल्यान 5 आएको थियो नि, म भिल्यान 5 ट्याग गरेर पठाइदिन्छु कि। सो त्यसमा चाहिँ हामी इनर र आउटर त्यसरी छुट्याउन सक्छौँ है। ओके इन्ट्रेस्ट इन प्र्याक्टिकल। सो हामी यस्तो गर्न सक्छौँ, अब यो जति पनि यो थ्योरी हुन्छ, थ्योरी भने त एउटा जस्ट हाम्रो यो बुझ्नको लागि मात्रै हो होइन। सो प्र्याक्टिकल्ली गर्दाखेरि चाहिँ के को प्र्याक्टिकल गर्न अब भनौँ न इन्ट्रेस्टेड छौँ होइन, त्यो पनि मलाई अपडेट गरिदिनु, सो द्याट हामी चाहिँ के गर्न सक्छौँ भने हामी प्र्याक्टिकल पनि गर्न सक्छौँ। अब प्र्याक्टिकलमा हामीले गर्न नसकिनेहरू पनि म पहिल्यै भनिदिन्छु होइन। ड्यु टु अब भनौँ न इक्विपमेन्टको कमीले गरेर होइन हामी SD-WANहरूको प्र्याक्टिकल गर्न सक्दैनौँ है। MPLS गर्न सक्छौँ तर MPLS लेयर भनौँ न VPLS गर्न सक्दैनौँ, VPLS को लागि माइक्रोटिकमा गर्न सक्छौँ इफ इन्ट्रेस्टेड होइन। लेयर 3 MPLS हामी सिस्को माइक्रोटिकमा गर्न सक्छौँ, जुनिपरमा गर्न सक्छौँ होइन। देन आफ्टर द्याट अब STP इथर च्यानलहरू हामी सबै गर्न सकिहाल्छौँ है। अर्को भनेको क्युएनक्यू जुन हाम्रो भनौँ न भिल्यान ट्यागिङ हुन्छ, आउटर भिल्यान इनर भिल्यान होइन, जुन हामी क्युएनक्यू गर्छौँ भने त्यसलाई हामी लेयर 2 टनलिङ पनि भन्छौँ है, त्यो हामी सिस्कोमा गर्न सक्छौँ। अर्को भनेको जति पनि हाम्रो राउटर र स्टिकको कुराहरू छ त्यो सबै हामी गर्न सक्छौँ है। सो इफ इन्ट्रेस्टेड छौँ भने चाहिँ होइन कुन चाहिँ टपिकमा चाहिँ हामीले प्र्याक्टिकल गर्न मन छ त्यो चाहिँ यसो अपडेट गरिदिनु है सबैले।
ओके एमपिएलएस ओके एमपिएलएस को हामी गर्न सक्छौँ है लेयर 3 एमपिएलएस गर्न सक्छौँ लेयर 2 चाहिँ सक्दैनौँ हैन ओके देन यस्तो गरौँ नि त अब एमपिएलएस को लागि हामी एउटा नयाँ सेसन राखौँ सो एमपिएलएस को लागि चाहिँ हामी प्र्याक्टिकलमै गरेर हेरौँला नि त सो आजको लागि चाहिँ हामी थ्योरी चाहिँ यति नै गरौँ है एमपिएलएस हामी केमा गर्छौँ त हामी कम्प्लिटली जिएनएसमा गर्छौँ है जिएनएसमा सिस्को र हामी माइक्रोटेकमा गर्छौँ है आई होप सबैसँग जिएनएस त छ है ओके देन वी क्यान के भन्छ एउटा सेसन फेरि एकचोटि कन्डक्ट गरौँ होइन त्यसमा चाहिँ हामी एमपिएलएसको हेर्छौँ ओके डाइनामिक राउटिङ विथ आइपिभी6 त्यो पनि गर्न सक्छौँ है तर मेरो एउटा क्वेसन है डाइनामिक राउटिङ विथ आइपिभी6 चाहिँ छ होइन हामी गर्न सक्छौँ डाइनामिक राउटिङ भनेर कुन चाहिँ प्रोटोकलमा हामी गर्छौँ त किनकि सबैमा गरेर जस्तो एउटा बेसिक गर्ने भए हामी सबैमा गर्न सक्छौँ होइन एउटा कुनै स्पेसिफिक प्रोटोकल छ भने प्लिज है भन्दा हुन्छ है एउटा सानो कुरा जस्तो हामीले एमपिएलएस गर्ने बेला अटोमेटिकली त्यहाँ तपाईँको डाइनामिक युज भइहाल्छ नि होइन डाइनामिक अभियसली हुन्छ होइन अब त्यसमा चाहिँ हाम्रो ब्याकबोनमा हामी के युज गर्छौँ भन्ने कुरा हुन्छ है इफ हामी लेयर 3 एमपिएलएस बिजिपी कम्पलसरी छ बिजिपीमा हामी मल्टी प्रोटोकल बिजिपी चलाउँछौँ जुन नभइकन हामी लेयर 3 के भन्छ भिपिएन टनल क्रिएटै गर्न सक्दैनौँ होइन सो एमपिएलएसमा त्यो भएको त बिजिपी त हाम्रो मेन भएन बिजिपी भन्दा अन्डर पनि हाम्रो एउटा राउटिङ प्रोटोकल चाहिन्छ कि किनकि क्लियरली बुझ्नु पर्यो कन्सेप्ट त सो त्यो प्रोटोकल हामी कुन चलाउँछ त फर इक्जाम्पल ओएसपिएफ होला एआइजिआरपी होला सो कुन चाहिँमा सिक्दा हुन्छ भन्ने जस्तो लाग्छ होइन कुन चाहिँ ल्याब गर्न मन लाग्छ सो म त्यो बेसिसमा चाहिँ रेडी गर्न सक्छु सो आई बिलिभ के भन्छ एकदम इम्पोर्टेन्ट मलाई चाहिँ ओएसपिएफ जस्तो लाग्छ है एउटा सानो कुरा अझै जस्तो तपाईँको जस्तो एमपिएलएस गर्ने बेला तपाईँको बिजिपी पनि युज छ ओएसपी पनि युज छ त्यो मल्टी कुरा भयो नि त सो यस्तो गर्न सकिन्छ ओके पहिला हामी एउटा प्रोटोकलबाट अब एकदम एज अ मेरो एक्सपिरियन्स अनुसार मैले अलमोस्ट 3वटा आइएसपीमा काम गरिसकेँ होइन र एन्टरप्राइज नेटवर्कमा नै हेर्दाखेरि ओएसपिएफ भनेको की हो कि मेन चाहिँ ओएसपिएफ नै युज हुन्छ अब त्यो किन युज हुन्छ भन्ने पनि रिजन्सहरू छ होइन सो वी क्यान स्टार्ट विथ ओएसपिएफ हामी ओएसपिएफको अब प्र्याक्टिकल हामी सेसन क्रिएट गरौँ ओएसपिएफमा के हुन्छ कसरी राउटहरू सेन्ड रिसिभ हुन्छ एउटामा पहिला बेस बनाऊ वन्स त्यो बेस सेटअप देन वी क्यान मुभ फरवर्ड होइन त्यो माथि चाहिँ हामी लेट्स ट्राई बिजिपी एन्ड देन एमपिएलएसतिर जाउँ इफ एभ्री वान एग्रिज है
ओके सो आई बिलिभ है सबैलाई यो सेसन चाहिँ इन्फर्मेटिभ भयो होला है, सबैले केही न केही एक्स्ट्रा केही नलेज पाउनु भयो होला होइन। सो अब नेक्स्ट सेसनमा चाहिँ हामी ओएसपिएफबाट सुरु गर्छौँ। सो अडियन्सबाट कसैलाई क्वेसन छ? So thank you, Susan ji. It was a great session. Okay. Hope we all learned something. Okay. यदि कसैलाई इस्यु छ, कसैलाई अब भनौँ न यता बोल्न मन लाग्यो भने डाइरेक्टली मलाई भाइबर गर्दा नि हुन्छ है। इफ त्यस्तो केही प्रब्लम छ भने चाहिँ, यदि छैन भने त राम्रै भइहाल्यो। अनि नेक्स्ट वी क्यान स्टार्ट आवर नेक्स्ट सेसन सुन। सो एकजनाको क्वेरी छ, राकेश जी। ओके राकेश जी। Okay, how was the data breach happened in Violet? And so, यस्तो छ डाटा ब्रिच कसरी हुन्छ त भन्दाखेरि तपाईहरुलाई थाहा छ छैन भाइनेटले नयाँ एप लन्च गरेको थियो हैन। भन्नु ल एप छ, त्यसमा हामीले चाहिँ मोडिफाई गरेर हामीले के गरेका थियौं भन्दाखेरि हामीले एउटा प्रोग्राम क्रिएट गर्यौं, एउटा एपीआई क्रिएट गर्यौं। अनि त्यो एपीआई को बाद चाहिँ हामीले के गरेका थियौं त भन्दा यदि कुनै पनि क्लाइन्टले आफ्नो भनौं न क्लाइन्ट नेमबाट सर्च गर्दाखेरि चाहिँ हाम्रो डिटेल जति पनि हाम्रो डिटेलमा हाम्रो डाटाबेसमा जुन डिटेल छ ओके राकेश जी बुझ्नु भयो होला है, सायद मैले भन्न त भने थिएँ, सुन्नु भयो कि भएन है। सो डाटा ब्रिच चाहिँ हाम्रो एपीआई को थ्रु भएको थियो। एपीआई मा सानो भनरेबिलिटी थियो जुनले गर्दा डाटा ब्रिच भएको है। सो एउटा अझै क्वेशन छ वहाँ, इन्टर रिलेटेड क्वेशन वहाँबाट। ओके हाउ क्यान वी प्रोटेक्ट आवर डाटा ब्रिच हैन। सो यसको चाहिँ मलाई चाहिँ पर्सनली के लाग्छ भने फर्स्ट भनेको सेक्युरिटीमा चाहिँ हामीले अलिकति फोकस गर्नुपर्ने हुन्छ। अब सेक्युरिटीमा धेरै कुराहरू आउँछ हैन। हाम्रो जस्तै डाटा ब्रिचिङमा नि धेरै स्टेजेसहरू छ, रिकन्सिलिएसन स्टेजहरू भयो, धेरै नै छ हैन। हामीले पहिला भनेको त मोनिटरहरू किप गरि नै राख्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ नेपालमा त्यति छ जस्तो लाग्दैन हैन। देयर आर सम पिपल्स हैन। हामी के गर्न सक्छौँ भन्दा फर्स्ट कुरा भनेको हामीले वान्स डेटाहरू अथवा हाम्रो कुनै पनि सिस्टम रेडी गरिसकेपछि वी क्यान डु पेन टेस्टिङ के। सो त्यसले चाहिँ के हुन्छ त भन्दा वान्स पेन टेस्टिङहरू गरिसकेपछि चाहिँ एटलिस्ट
हामी चाहिँ अलिकति भए पनि सेफ फिल गर्न सक्छौँ। र त्यसलाई भनेको हामी अर्को भनेको चाहिँ हामी आफैले पनि हेरि नै राख्नुपर्ने हुन्छ कहाँनिर के छ होइन, कुनले गर्दा के हुनसक्छ। हामी सेल्फ कन्सियसनेस नै मलाई चाहिँ चाहिन्छ जस्तो लाग्छ है। Thank you, Susan ji, for your time. It was a great session. Anyone having question, or Susan ji, any question from your side or anything you want to add? Okay, what I personally feel होइन, मलाई चाहिँ के लाग्छ भन्दा as we are all in the group होइन, कुरा भनेको if we are learning something, त्यो कुराको चाहिँ जहिले पनि let's start from the basics होइन। सबैलाई कस्तो हुन्छ भन्दा लाइक हामी कस्तो छौँ भन्दा नेचरमा थाहा नभएको कुरा कस्तो हुन्छ त भन्दा एउटामा चाहिँ बेस एकदम स्ट्रङ गर्नुपर्छ जस्तो लाग्छ है। फर इक्जाम्पल लेट्स से लेयर 2 प्रोटोकल्सहरू होइन, लेयर 2 मा इफ वी आर वर्किङ अन भिलान, पहिला भिलानको सबै बुझौँ है। भिलानमा पनि डिफ्रेन्ट छ होइन, जस्तै कि हाम्रो प्राइभेट भिलान्सहरू पनि हुन्छन् होइन, जस्तै कि भिलानमा आइसोलेसनको कुराहरू आउँछ, कसरी हुन्छ के हुन्छ, स्टेप बाई स्टेप है, स्टेप बाई स्टेप गयो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ है। मेरो सजेसन चाहिँ त्यो हो है सबैलाई। As you have said होइन, हामीले एकदम बेसिकबाट स्टार्ट गरेका थियौँ, बेसिक माइक्रोटिकबाट, आइपी राख्नेबाट, र यहाँ चाहिँ लाइक लेट्स से 50% to 60% अडियन्समा चाहिँ दे हेभ मिनिमम सिसिएनए नलेज, इदर मेनी अफ देम आर सिसिएनए स्टुडेन्ट होइन। सो उनीहरूले पढाएको छ, र त्यही कारणले चाहिँ वी स्लोली वेन्ट टुवर्ड्स वान टपिक टु अनदर, अनदर टपिक टु अनदर होइन। अब तपाईँले पनि यता गर्दै हुनुहुन्छ, सो आई थिङ्क स्लोली पिक्चर क्लियर हुँदै जान्छ। म पनि त्यही हो गर्छु, सबैजनाले सायद आज बुझ्नुभयो होला। सो इफ केही छ भने यु क्यान कन्ट्याक्ट मी होइन, अथवा यसमै भन्दा नि हुन्छ, अथवा वी क्यान अगेन अर्को सेसन राखिन्छ, छँदैछ। Sure. So I think then अब कसैलाई केही इस्यु छैन होला है। आई थिङ्क वी सुड एन्ड द सेसन नाउ, अनि लेट्स अर्को सेसनमा चाहिँ वी क्यान स्टार्ट विथ ओएसपिएफ। Okay, thank you everyone. Thank you, Susan ji. Thank you. So हामी भोलि र पर्सि पनि गर्छौँ होइन, अल डेज। सो अब हाम्रो पाइपलाइनमा सुजनजीले भने जस्तै टपिक्सहरू छ, सो उहाँको टाइम मिलाएर चाहिँ हामी त्यो पनि गर्छौँ। सँगैसँगै आइपिसेक भिपिएन माइक्रोटिकमा र पाइथनबाट चाहिँ कसरी प्रोग्रामिङ गर्ने त अटोमेसन गर्ने त्यो पनि पार्ट। सो आई जस्ट स्केड्युल द टाइम उहाँसँग and I'll get back to you. Right? Thank you everyone. Any question finally के छ कसैको? Okay, thank you everyone.